गुड मर्निङ सबैजनालाई। म चाहिँ अब क्लास स्टार्ट गर्छु ल। आजको लागि चाहिँ हामी मास ट्रान्सफर पढ्ने गर्छौँ। मेरो आवाज अडिबल छ? सर ल स्टार्ट गर्छु। म रेकर्डिङमा राखिदिएको छु। अब ढिलो आउनेहरू रेकर्डिङबाट पढ्दा हुन्छ र। के भन्दाखेरि हामी मास ट्रान्सफर टपिकबाट चाहिँ तिमीहरूको इक्जाममा चाहिँ विशेष त 4 मार्क्सको या 6 मार्क्सको क्वेसन्स आउनेहरू गर्छन् है। यिनीहरू चाहिँ सबै न्युमेरिकल टाइप्स हुँदैनन्, एक्सप्लानेसन थियोरी बेस्ड क्वेसन्सहरू मात्रै, लेख्नेलाई थियोरी बेस्ड क्वेसन्सहरू मात्रै सोध्ने गर्छ ल। त्यही भएर चाहिँ तिमीहरू अब यसमा चाहिँ धेरै ध्यान दिनुपर्ने हुँदैन, तर कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ है। म चाहिँ एउटै क्लासमा चाहिँ सबै कुरो समावेश गर्न खोज्छु है। पुरै भएन भने चाहिँ अब तिमीहरू चाहिँ स्लाइड्स पठाइसकेपछि चाहिँ तिमीहरू स्लाइड्सबाट हेर्दा हुन्छ। इक्जामको बेला चाहिँ इक्जामको प्रिपरेसन गर्दाखेरि चाहिँ बुक्स पढ्नु पर्दैन, स्लाइड्स हेरेर पुग्छ यसमा चाहिँ। ल अब के छ भन्दाखेरि मास ट्रान्सफरमा हामी के हेर्छौँ भन्दाखेरि पहिला प्रिफेस हेरौँ कि के कसरी हुँदो रहेछ मास ट्रान्सफर भनेर है। द बल्क फ्लो अफ फ्लुइड ड्यु टु प्रेसर ग्रेडियन्ट अकरिङ एट अ माइक्रोस्कोपिक लेभल इज अ काइन्ड अफ मास ट्रान्सफर है। अब फ्लुइड प्रेसर ग्रेडियन्टले गर्दा हुने जुन फ्लुइडको फ्लो हुन्छ त्यो चाहिँ हाम्रो मास ट्रान्सफर हुन्छ एन्ड युजुअली ट्रिटेड इन द सब्जेक्ट अफ फ्लुइड मेकानिक्स है। अब त्यो चाहिँ फ्लुइड मेकानिक्समा हेर्छौँ है। इन दिस च्याप्टर वी आर कन्सर्न विथ मास ट्रान्सफर अकरिङ एट माइक्रोस्कोपिक अर मोलिकुलर लेभल है। योमा चाहिँ हामी कहाँ हेर्छौँ भन्दाखेरि माइक्रोस्कोपिक। पहिला चाहिँ हामी फ्लुइडमा चाहिँ माइक्रोस्कोपिक भनेको हजुर स्क्रिन सेयर भएको छैन। स्क्रिन सेयर भएको छैन? ए सरी। आयो है? स्क्रिन आयो है? ल हामी फ्लुइड मेकानिक्समा के हेर्छौँ भन्दाखेरि माइक्रोस्कोपिक लेभलमा बल्क मोसन हेर्छौँ भने चाहिँ अहिलेलाई चाहिँ हामी कहाँ फोकस्ड हुन्छ? माइक्रोस्कोपिक लेभलमा है। माइक्रोस्कोपिक लेभलमा चाहिँ हाम्रो फ्लुइडको मोसन्स र त्यसको मोलिकुलर लेभलमा है ट्रान्सपोर्ट अफ वान कन्स्टिट्युएन्ट अफ फ्लुइड solution or mixture of gas from a region to a higher concentration to a region of lower concentration। अब ट्रान्सपोर्ट कहाँबाट कहाँ हुन्छ भन्दाखेरि हाई कन्सन्ट्रेसनको रिजनबाट चाहिँ लोवर कन्सन्ट्रेसनको रिजनमा हुन्छ। हिट इज ट्रान्सफर्ड इन अ डाइरेक्सन विच रेड्युसेस एन एक्जिस्टिङ टेम्परेचर ग्रेडियन्ट एन्ड मास इज ट्रान्सफर्ड इन अ डाइरेक्सन विच रेड्युसेस एन एक्जिस्टिङ कन्सन्ट्रेसन ग्रेडियन्ट है। अब यहाँ चाहिँ के भन्दाखेरि हिट र हामी मासको मास ट्रान्सफरको रिलेसनसिप हेऱ्यो भने चाहिँ हिट ट्रान्सफर चाहिँ ग्रेडियन्टलाई रिमुभ गर्न खोज्छ भने चाहिँ मास ट्रान्सफरले चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्टलाई, एउटाले टेम्परेचर ग्रेडियन्टलाई, यसले चाहिँ हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्टलाई। मास ट्रान्सफरमा इन्भल्भ हुने फेनोमेनन चाहिँ ड्राइङ भयो, सुकाउने कुरो भयो, इभापोरेसन, केमिकल रिएक्सन, एब्जर्प्सन, सोल्युसन एन्ड सो अन आर द इन्स्टेन्सेस अफ मास ट्रान्सफर। मास ट्रान्सफरका इक्जाम्पल्सहरू ड्राइङ सुकाउने भयो भनेको त्यसमा मास ट्रान्सफर हुन्छ, इभापोरेसन भयो, केमिकल रिएक्सन्स भयो, एब्जर्प्सन भयो, एड्जर्प्सन भयो, सोल्युसनहरूमा भयो, अनि त्यस्तै गरी अरूहरू पनि छन् है। ल अब के भन्दाखेरि अब प्रिफेसबाट अब भित्र अलि डिटेलमा जाँदै गरौँ। वेनेभर देयर इज एन इम्ब्यालेन्स अफ अ कमोडिटी इन अ मिडियम, जहिले चाहिँ भित्र चाहिँ मिडियममा चाहिँ कमोडिटीको भनेको मेटल्सहरूको चाहिँ इम्ब्यालेन्स छ भने चाहिँ द नेचर टेन्स टु रिडिस्ट्रिब्युट इट अन्टिल अ ब्यालेन्स अर इक्वेलिटी इज इस्ट्याब्लिस्ड। यो चाहिँ हाम्रो इन्ट्रोपीको भनेको सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भयो है। अब नेचरमा चाहिँ अब केही इम्ब्यालेन्स छ भने चाहिँ त्यसलाई चाहिँ रिडिस्ट्रिब्युट गरेर चाहिँ ब्यालेन्स या इक्वेलिटी ल्याउन खोज्छ। दिस टेन्डेन्सी इज अफन रिफर्ड एज द ड्राइभिङ फोर्स। यो टेन्डेन्सीलाई चाहिँ हामी ड्राइभिङ भनेर रिफर गर्ने गर्थ्यौँ। विच इज द मेकानिजम बिहाइन्ड द नेचुरली अकरिङ ट्रान्सपोर्ट फेनोमेनन। यो चाहिँ हाम्रो ट्रान्सपोर्ट फेनोमेनन चाहिँ नेचुरली, यो चाहिँ सबै सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हो है। हामी के भन्छ पहिला थर्मोडाइनामिक्समा इन्ट्रोपी डिफाइन गर्ने बेलामा चाहिँ हामी एनर्जी हेर्ने गर्थ्यौँ, हिट एनर्जी हेर्ने गर्थ्यौँ भने चाहिँ यहाँ चाहिँ अब
त्यही कुरो इन्ट्रोपीकै हुन ब्रोडर सेन्समा हेऱ्यौँ भने चाहिँ यो ड्राइभिङ फोर्सलाई हामी कहीँ इम्ब्यालेन्स छ भने चाहिँ त्यो इम्ब्यालेन्सलाई चाहिँ हामी ड्राइभ गरेर चाहिँ पुरै ब्यालेन्स सिस्टम इक्वालिटी चाहिँ सिस्टममा ल्याउन खोज्ने हो। द कमोडिटी simply creeps away during the redistribution and thus flow is a diffusion process। अब त्यसमा योमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब कमोडिटी चाहिँ रिडिस्ट्रिब्युट हुन थाल्छ, यो प्रोसेसलाई चाहिँ हामी डिफ्युजन प्रोसेस भन्छ। द रेट अफ फ्लो अफ कमोडिटी इज प्रोपोर्सनल टु द कन्सन्ट्रेसन ग्रेडियन्ट है। कन्सन्ट्रेसनलाई अहिले चाहिँ हामी चिन्छौँ, पछि चाहिँ हामी राम्ररी चिन्छौँ, अहिलेलाई चाहिँ हामी डिसी बाई डिएक्स भन्छौँ, विच इज द चेन्ज अफ कन्सन्ट्रेसन पर युनिट लेन्थ है इन द फ्लो डाइरेक्सन एन्ड द एरिया नर्मल टु द फ्लो डाइरेक्सन है। योमा चाहिँ हाम्रो फर्मुला यस्तो बन्यो है। कन्सन्ट्रेसनलाई हामी अझ तलतिर दुईवटा तरिकाले चिन्छौँ ल। यो कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि योसँग कन्सन्ट्रेसन चाहिँ हाम्रो फ्लो रेट अफ फ्लो चाहिँ हामी केसँग भयो भन्दाखेरि चाहिँ यो हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्टसँग एरियासँग एउटा नयाँ टर्म चाहिँ के डिफ्युजन आयो अनि क्यू आयो। क्यू भनेको चाहिँ हामी फ्लो रेट हो, योमा चाहिँ है हाम्रो हिट रेट होइन फ्लो रेट हो। सिमिलर टु द हिट ट्रान्सफरकै रिलेसनसिप हो यो चाहिँ है ल। के डिफ्युजन इज द डिफ्युजन कोएफिसिएन्ट अफ द मिडियम विच इज द मेजर अफ हाउ फास्ट। के डिफ्युजन भनेको के भन्दाखेरि चाहिँ एउटा मेजर हो फ्लोको, जुन चाहिँ के दिन्छ भन्दाखेरि कमोडिटी कसरी चाहिँ डिफ्युज हुन्छ, हाउ फास्ट द कमोडिटी डिफ्युज भनेको के को भ्यालु जति बढी भयो त्यति हाम्रो डिफ्युजन बढी हुन्छ। एन्ड द नेगेटिभ साइन मार्क्स द फ्लो इज द फ्लो इन द पोजिटिभ डाइरेक्सन। पोजिटिभ क्वान्टिटी भनेको नेगेटिभ साइनले के दिन्छ भन्दाखेरि चाहिँ फ्लो इन अ पोजिटिभ डाइरेक्सन। पोजिटिभ क्वान्टिटी भनेको चाहिँ अब जहाँदेखि नेगेटिभ भनेको नेगेटिभ प्रेसर बढी प्रेसर ग्रेडियन्ट हुन्छ, त्यसबाट चाहिँ हाम्रो नेगेटिभ प्रेसर ग्रेडियन्ट भनेको लो प्रेसर ग्रेडियन्टतिर जान खोज्छ। त्यसलाई ब्यालेन्स भनेको डाइरेक्सनलाई ब्यालेन्स गर्नलाई चाहिँ हामी माइनस दिएको, सेम एज अ हिट ट्रान्सफर। हिट ट्रान्सफर कन्डक्सनको बेलाको इक्वेसनमा चाहिँ हामी माइनस किन दिएको थियौँ भन्दाखेरि टेम्परेचर हायर टेम्परेचरदेखि लोवर टेम्परेचरमा हिट जाने गर्ने भएर त्यो हामी डाइरेक्सन ब्यालेन्स गर्नलाई चाहिँ दिएको हो। त्यस्तै चाहिँ हामी यहाँ पनि सेम हो, कन्सन्ट्रेसन ग्रेडियन्ट हायर कन्सन्ट्रेसन ग्रेडियन्टबाट लोवर कन्सन्ट्रेसन ग्रेडियन्टमा जान्छ भनेर। ल त्यसपछि चाहिँ हाम्रो द डिफ्युजन कोएफिसिएन्ट एन्ड दस द डिफ्युजन रेट अफ अ ग्यास स्ट्रङली डिपेन्ड्स अन द टेम्परेचर। अब डिफ्युजन कोएफिसिएन्ट केमा डिपेन्डेन्ट भयो भन्दाखेरि टेम्परेचरमा। द रेट अफ डिफ्युजन आर हायर टेम्परेचर भनेको जति बढी टेम्परेचर त्यति धेरै हायर हाम्रो डिफ्युजन रेट हुन्छ। द लार्जर द मोलिकुलर स्पेसिङ द हायर इज द डिफ्युजन रेट है। अब मोलिक्युल्सको बिचको स्पेसिङ जति बढी भयो त्यति बढी हाम्रो डिफ्युजन रेट हुन्छ। द डिफ्युजन रेट भने हेऱ्यौँ भने सलिड लिक्विड ग्यासमा चाहिँ हामी सबभन्दा बढी डिफ्युज हुने टेन्डेन्सी ग्यासको हुन्छ, त्यसपछि लिक्विडको, त्यसपछि सलिडको है। अनि इनिसियली अब योमा चाहिँ हामी हेर्छौँ पहिला चाहिँ नाइट्रोजन र अक्सिजनको कन्सन्ट्रेसन इनिसियल हेऱ्यौँ भने चाहिँ अब पहिला चाहिँ हामी नाइट्रोजन र अक्सिजन एउटा सिस्टमको मेम्ब्रेन हटाइदियो भने चाहिँ दुइटै रिडिस्ट्रिब्युट भएर एउटा सिस्टममा युनिफर्मली डिस्ट्रिब्युट हुन खोज्छ। त्यही यसलाई योमा एक्सप्लेन गरेको छ। अब यो मास ट्रान्सफरको लागि पनि यहाँ वाटर र लिक्विड र सुगरको रिलेसनसिप हेरेको छ। पहिला लिक्विड थियो फर्स्टमा चाहिँ लिक्विड टु ग्यासको मास ट्रान्सफर हेरेको छ, अनि त्यसपछि सलिड टु ग्यासको हेरेको छ, ड्राई आइस डाइरेक्टली कन्भर्टिङ इन्टु कार्बन डाइअक्साइड। अनि सलिड टु लिक्विड जुनमा चाहिँ सुगर कफीमा डिजल्भ भएको छ भने चाहिँ सलिड टु कार्बन भनेको यो हाम्रो आइरनमा चाहिँ कार्बन हालेको भनेर डिफ्युजन हेरिरहेको छौँ भनेको यो चाहिँ हाम्रो के भयो, यो प्रोसेसलाई के भन्ने आइरनमा कार्बन हाल्नेलाई स्टिल बनाउने प्रोसेस भयो होइन। राउट आइरनमा चाहिँ हामी कार्बन हालेर चाहिँ आफ्नो अमाउन्ट अफ स्टिल हामी पाउने एउटा ग्रेडको स्टिल हामी पाउन सक्छौँ। यही प्रोसेस है। चारवटा डिफ्रेन्ट छ, सो लिक्विड टु ग्यास, सलिड टु ग्यास, सलिड टु लिक्विड अनि सलिड टु सलिड। ल एनालोजी बिट्विन टेम्परेचर एन्ड मास ट्रान्सफर। ल अब हिट एन्ड मास ट्रान्सफर के एनालोजी छ भनेर चाहिँ अहिले हेर्छौँ। वी क्यान डेभलप एन अन्डरस्ट्यान्डिङ अफ मास ट्रान्सफर इन अ सर्ट टाइम विथ लिटिल एफोर्ट बाई सिम्पली ड्रोइङ प्यारलल बिट्विन द हिट एन्ड मास ट्रान्सफर। अब हामी
पढिसक्यो हिट ट्रान्सफर पढिसक्यो भने हिट ट्रान्सफरलाई नै युज गरेर चाहिँ हामी मास ट्रान्सफर पनि पढ्न सक्छौँ। सिमिलर केस भनेको सिमिलर हुन्छ त्यही प्यारलल वेमा। ल टेम्परेचरलाई पहिला के भन्दाखेरि द ड्राइभिङ फोर्स फर अ मास ट्रान्सफर इज कन्सन्ट्रेसन डिफ्रेन्स। त्यसमा चाहिँ ड्राइभिङ फोर्स के थियो? हाम्रो टेम्परेचर डिफ्रेन्स थियो। बोथ हिट एन्ड मास ट्रान्सफर फ्रम द मोर कन्सन्ट्रेटेड रिजन टु द लेस कन्सन्ट्रेटेड भनौँ। हिट र मास ट्रान्सफर चाहिँ मोर कन्सन्ट्रेटेडदेखि लिएर लो कन्सन्ट्रेटेड रिजनमा चाहिँ हुन्छ। अब पहिला हिट ट्रान्सफरमा हेऱ्यो भने चाहिँ मोर कन्सन्ट्रेटेड भनेको चाहिँ मोर हाई टेम्परेचर भएको रिजनबाट लोवर टेम्परेचर। यहाँ चाहिँ हाई कन्सन्ट्रेसन 70% अफ CO2 भएको चाहिँ 10% अफ CO2 छ को रिजनमा चाहिँ मास ट्रान्सफर हुन्छ। इफ देयर इज नो डिफरेन्स बिट्विन द कन्सन्ट्रेसन एट द स्पेसिस at different part of the medium, there will be no mass transfer, similar to the हाम्रो हिट ट्रान्सफरमा यदि टेम्परेचर युनिफर्म छ सिस्टममा भने चाहिँ सिस्टममा चाहिँ हिट ट्रान्सफर हुँदैन भने यहाँ पनि सेम कन्सन्ट्रेसन यदि सेम छ भने चाहिँ कन्सन्ट्रेसन चाहिँ हामी त्यसमा चाहिँ मास ट्रान्सफर हुने गर्दैन। ल हामी मास ट्रान्सफरलाई नै अब कन्डक्सनको रूपमा हेर्छौँ। ल मास ट्रान्सफर जस्तो हुन्छ त्यस्तै हिट ट्रान्सफरमा जस्तै कन्डक्सन हुन्छ यहाँ पनि त्यसरी नै conduction similar हुन्छ है। ल मास इज ट्रान्सफर्ड बाई कन्डक्सन कल डिफ्युजन एन्ड कन्भेक्सन ओन्ली। यसमा चाहिँ हाम्रो मास पहिला चाहिँ हिट ट्रान्सफरमा रेडिएसन पनि हुने गर्थ्यो, मास ट्रान्सफरमा चाहिँ कन्डक्सन र कन्भेक्सन मात्रै हुन्छ। कन्डक्सनलाई नै हामी चाहिँ डिफ्युजन भन्छौँ। ल त्यसपछि के भन्दाखेरि रेट अफ मास ट्रान्सफर। अब कन्डक्सनको बेलाको रेट अफ मास ट्रान्सफर चाहिँ अघि हामीले पढिसक्यौँ है, अघि हामीले लेख्यौँ। तर त्यसलाई अझ डिटेल्डमा चाहिँ हामी लेख्नलाई चाहिँ अब फ्लिक्स ल भनेर पढ्छौँ। फ्लिक्स लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि m डट इक्वल्स टु dCA बाई dx। ल अहिले चाहिँ हामी यो मास यसले हुन टोटल डेरिभेसन चाहिँ हामी डेरिभेसन भन्दा पनि टोटल ललाई चाहिँ राम्ररी बुझ्ने चाहिँ तल गर्छौँ। तर अहिले चाहिँ सिमिल्यारिटी हेर्दा हुन्छ है। m डट भनेको मास रेट अफ मास ट्रान्सफर हो, DAB भनेको एउटा डिफ्युजन कोफिसिएन्ट हो, ए भनेको एरिया अफ क्रस सेक्सन हो है, नर्मल टु जुन क्रस सेक्सनबाट चाहिँ हाम्रो मासको ट्रान्सफर हुन सक्ने हुन्छ है। अब यो एउटा रेक्ट्याङ्गुलर बडी हो भने चाहिँ रेक्ट्याङ्गुलर बडीको एरियाबाट हुने मास ट्रान्सफर हो। अनि त्यसपछि dCA बाई dx भनेको यो कन्सन्ट्रेसन ग्रेडियन्ट हो। dCA बाई dx भनेको कन्सन्ट्रेसन ग्रेडियन्ट हो। ल यो हाम्रो फ्लिक्स ल हो, तिमीहरूको इक्जाममा इम्पोर्टेन्ट कुरो है। हाम्रो फ्लिक्स ल अफ डिफ्युजन भनेको चाहिँ धेरैपल्ट सोधेको क्वेसन हो है। स्टेट फ्लिक्स ल अफ डिफ्युजन भनेर तिमीहरूलाई के लेख्नुपर्छ? यो पहिला रिलेसनसिप इस्टाब्लिस गर्नलाई पहिला कन्सन्ट्रेसनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर लेख्ने हो मास। अनि त्यसपछि चाहिँ यो रिलेसनसिप जेनेरेट गरेर भनेको डाइरेक्टली प्रोपोर्सनल हटाएर चाहिँ हामी माइनस DAB लेख्छौँ। त्यसपछि हुन अहिले दुईवटा फर्ममा आउँछ। यो फ्लिक्स ल चाहिँ दुईवटा फर्ममा आउँछ, मोलिकुलर र डेन्सिटीको डिफ्रेन्समा। अहिले चाहिँ तल हेर्छौँ, त्यो तिमीहरूले लेख्ने दुइटै हो इक्जाममा। ल DAB इज अ डिफ्युजन कोफिसिएन्ट अर मास डिफ्युजिभिटी अफ ए स्पेसिस। अनि CA भनेको चाहिँ हाम्रो कन्सन्ट्रेसन इज द कन्सन्ट्रेसन अफ द स्पेसिस इन द मिक्सचर है। अनि हाम्रो मास ट्रान्सफरमा चाहिँ थर्मल रेडिएसन हुँदैन भनेर छ है। अब सिमिलर हाम्रो जस्तो हाम्रो टेम्परेचर प्रोफाइल हुने गर्थ्यो त्यसरी नै हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्टको प्रोफाइल हुन्छ। दुईवटा फेसेस छ हाम्रो, त्यसमा चाहिँ कन्सन्ट्रेसनको भेरिएसन हेऱ्यो भने एलोङ द लेन्थ भनेपछि चाहिँ हाम्रो यो स्लोप यस्तै सिमिलर टु द्याट अफ हिट ट्रान्सफर हुन्छ। ल हिट जेनरेसन है। हिट जेनरेसन अब हामी थोरै त्यो पहिलाको कुरोलाई हेर्छौँ है। हिट जेनरेसन रिफर्स टु द कन्भर्जन अफ सम फर्म अफ एनर्जी सच एज इलेक्ट्रिकल, केमिकल र न्युक्लियर इनर्जी इन्टु सेन्सिबल थर्मल इनर्जी इन द मिडियम। सेन्सिबल थर्मल इनर्जी भनेको इनर्जी युज टु राइज द टेम्परेचर राइज गर्ने एनर्जीलाई चाहिँ हामी सेन्सिबल हिट भन्ने गर्थ्यौँ। तिमीहरू पढायो होला। जब 0देखि लिएर 100 डिग्री सेल्सियससम्म चाहिँ हिट गऱ्यो भने त्यसलाई सेन्सिबल हिटिङ भन्ने। त्यसपछि हामी 100मै चाहिँ फेज चेन्ज गर्न खोजिरहेछौँ भने त्यसलाई ल्याटेन्ट भन्ने। त्यसरी पढायो होला। सम मास ट्रान्सफर प्रब्लम इन्भल्भ्स केमिकल रियाक्सन द्याट अकर विदिन द मिडियम एन्ड रिजल्ट्स इन द जेनरेसन अफ स्पेसिस थ्रु आउट है।
अब मास ट्रान्सफरमा कुनै मास ट्रान्सफरमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ केमिकल रिएक्सन्स हुँदो रहेछ जुन चाहिँ नयाँ स्पेसिस फर्म गर्छ। देयरफोर है स्पेसिस जेनेरेसन इज अ भोल्युमेट्रिक फेनोमेनन एन्ड द रेट अफ जेनेरेसन मे भेरी फ्रम पोइन्ट टु पोइन्ट है। अब केमिकल रिएक्सन चाहिँ सबै पोइन्टमा सेम नभएर चाहिँ यो रेट अफ जेनेरेसन पनि सेम सबै पोइन्टमा हुँदैन। सच रिएक्सन द्याट अकर्स विदिन द मिडियम आर कल्ड होमोजिनियस रिएक्सन। अब मिडियम भित्रै हुने रिएक्सन्सलाई चाहिँ होमोजिनियस रिएक्सन एन्ड आर एनालोगस टु द इन्टरनल हिट जेनेरेसन। हिट जेनेरेसनमा हामी पहिला चाहिँ हिटरबाट हेर्ने गर्थ्यौँ, हिटर सिस्टममा आउने गर्थ्यो भने चाहिँ यहाँ चाहिँ केमिकल रिएक्सन विदिन द सिस्टममै केमिकल रिएक्सन भएर चाहिँ नयाँ स्पेसिस आइरहेछ भने चाहिँ त्यसलाई होमोजिनियस रिएक्सन भन्ने। अनि त्यो चाहिँ हाम्रो सिमिलर केसँग भयो इन्टरनल हिट जेनेरेसनबाट भयो है। इन कन्ट्रास्ट सम रिएक्सन रिजल्ट्स इन द जेनेरेसन अफ स्पेसिस एट द सर्फेस एज अ रिजल्ट अफ केमिकल रिएक्सन अकरिङ एट द सर्फेस ड्यु टु द कन्ट्याक्ट बिट्विन द मिडियम एन्ड द सराउन्डिङ। जस्तो हाम्रो रस्टिङ के हुन्छ सर्फेसमा हुने गर्छ भनेको सर्फेसमा हुने पहिला चाहिँ हामी भित्रै हेऱ्यौँ इन्टरनली नयाँ स्पेसिस आइरहेको हेऱ्यौँ। अब चाहिँ सर्फेसमा मात्रै हुने, सर्फेसमा कसरी हुने भन्दाखेरि सराउन्डिङसँग कन्ट्याक्टमा भएको कारणले चाहिँ नयाँ सर्फेसमा चाहिँ नयाँ स्पेसिस आउने गर्छ, नयाँ स्पेसिसको जेनेरेसन हुन्छ है। दिस इज कल्ड सर्फेस, दिस इज अ सर्फेस फेनोमेनन एन्ड सच इट निड्स टु बी ट्रिटेड एज अ बाउन्ड्री कन्डिसन। यसलाई चाहिँ बाउन्ड्री कन्डिसनले ट्रिट गर्ने गरिन्छ। द in mass transfer studies such reactions are called heterogeneous reactions and are analogous to the specified surface flux। यो चाहिँ हाम्रो यो हेटेरोजेनियस रिएक्सन चाहिँ केसँग एनालगस भयो भन्दाखेरि चाहिँ सर्फेस फ्लक्स, एउटा सर्फेसको स्पेसिफाइड सर्फेस फ्लक्स छ भनेको सर्फेसले चाहिँ एक रूपले चाहिँ कन्स्ट्यान्ट भनेको हिट फ्लक्स जेनेरेट गरिरहेछ, त्योसँग सिमिलर चाहिँ हाम्रो हेटेरोजेनियस रिएक्सनसँग सिमिलर भयो ल। त्यसपछि चाहिँ हाम्रो कन्भेक्सन, अघिसम्म हामी कन्डक्सनको हेरिरहेको थियौँ, अब चाहिँ कन्भेक्सन हेर्छौँ है। मास कन्भेक्सन और कन्भेक्टिभ मास ट्रान्सफर इज द मास ट्रान्सफर अफ द mechanism between a surface and a moving fluid that involves both mass diffusion and bulk fluid motion। ल यसमा चाहिँ के हुँदो रहेछ कन्भेक्सनमा चाहिँ के हुन्छ, मास डिफ्युजन पनि हुन्छ, मासको फ्लो पनि हुन्छ, सँगसँगै चाहिँ बल्क अफ फ्लुइड मोसन पनि हुन्छ। यो त्यसमा भएको जस्तै कन्डक्सन पनि हुन्थ्यो, बल्क फ्लुइड मोसन पनि हुन्थ्यो। यहाँ कन्डक्सन भनेको चाहिँ मास डिफ्युजन हो। द फ्लुइड मोसन अल्सो इन्हान्सेस द मास ट्रान्सफर कन्सिडरेबली है। अब त्यसपछि इन कन्भेक्सन वी डिफाइन अ कन्सन्ट्रेसन बाउन्ड्री लेयर विच इज एनालगस टु द थर्मल बाउन्ड्री लेयर एन्ड डिफाइन अ न्यू डाइमेन्सनलेस द्याट आर काउन्टर पार्ट टु द नसल्स एन्ड प्लान्टल नम्बर। यसमा पनि अब हाम्रो कन्सन्ट्रेसनमा चाहिँ पनि कन्सन्ट्रेसन बाउन्ड्री लेयर हुने गर्छ, थर्मल बाउन्ड्री लेयर जस्तै। सिमिलर चाहिँ हामीले यहाँ चाहिँ सल्भ गर्नलाई यहाँ पनि हामी नयाँ डाइमेन्सनलेस नम्बर्सहरू चाहिँ हामीलाई डिफाइन गर्नुपर्ने हुन्छ है। अब जस्तो हामी नसेल्स नम्बर र प्लान्टल नम्बर कन्भेक्सनमा गऱ्यौँ, यहाँ पनि नयाँ त्यस्तै डाइमेन्सनलेस नम्बर्सहरू चाहिँ डिफाइन गर्नुपर्छ। क्यु कन्भेक्सन भनेको चाहिँ हाम्रो यो फर्मुला हामीलाई न्युटन्स ल अफ कुलिङबाट आयो भने चाहिँ हाम्रो सिमिलर फर्मुला चाहिँ हाम्रो मास कन्भेक्सनको बेला चाहिँ मास ट्रान्सफर भएकोमा पनि सिमिलर फर्मुला हुन्छ, एच मास भनेर है। एच मास भनेको चाहिँ मास ट्रान्सफर कोएफिसिएन्ट हो, एएस भनेको सर्फेस एरिया हो भने चाहिँ सिएस माइनस सी इन्फिनिटी भनेको चाहिँ सुइटेबल इज अ सुइटेबल कन्सन्ट्रेसन डिफरेन्स एक्रस द कन्सन्ट्रेसन बाउन्ड्री लेयर भनेको बाहिरको कति छ सी इन्फिनिटी अनि आफ्नो सर्फेसको कति छ भनेको सिस्टमको कति छ त्यो चाहिँ हाम्रो सिएस भयो। दुईटैको बिचको मास ट्रान्सफर हुने फेनोमेनन भयो है। कन्सन्ट्रेसन डिफरेन्स र मास डिफरेन्स दुईटै हामी सिमिलर तरिकाले हामी स्टडी गर्न सक्यौँ हिट ट्रान्सफर जस्तै ल। त्यसपछि चाहिँ हामी मास डिफ्युजन भनेको कन्डक्सनवालालाई फेरि अब डिटेलमा स्टडी गर्छौँ। अघिकै फ्लिक्स ल चाहिँ हामी फेरि एकपल्ट बुझ्छौँ है, फ्लिक्स ललाई चाहिँ कुन तरिकाले हामी लेख्न सक्छौँ भनेर ल। फ्लिक्स ल अफ डिफ्युजन स्टेट्स द्याट द रेट अफ डिफ्युजन अफ अ केमिकल स्पेसिस एट अ लोकेसन इन अ ग्यास मिक्सचर अर लिक्विड अर सलिड अर सोल्युसन। यो चाहिँ ग्यास मिक्सचर चाहिँ कस्तो हुनुहुन्छ, लिक्विड सलिडको, सलिड लिक्विडको, सोल्युसनको फर्ममा जे पनि हुनसक्छ है। इज प्रोपोर्सनल टु द
concentration gradient of that species at a specified at that location ल। अब के भन्दैछ फ्लिक्स ल भन्दा चाहिँ फ्लिक्स ल अफ डिफ्युजन यो फ्लिक्स लले के भन्दैछ भन्दा रेट अफ डिफ्युजन अफ अ केमिकल स्पेसिज एट अ लोकेसन ल। एउटा लोकेसनको लागि चाहिँ हामी फ्लिक्स ललाई डिफाइन गर्दैछ है इन अ ग्यास मिक्सचर। अब धेरै नम्बर अफ मिक्सचर छ त्यसमा चाहिँ एउटा ग्यासको रेट अफ डिफ्युजन हेर्दैछौँ, एउटा मासको एउटा स्पेसिफाइड लोकेसनमा चाहिँ रेट अफ डिफ्युजन हेरिरहेको छौँ भने चाहिँ त्यो मासको रेट अफ डिफ्युजन चाहिँ केसँग हुन्छ प्रोपोर्सनल भनेको डाइरेक्टली प्रोपोर्सनल टु द कन्सन्ट्रेसन ग्रेडियन्ट अफ द्याट स्पेसिज एट द्याट लोकेसन है। एट द्याट लोकेसन भनेको चाहिँ हामी एउटा मिक्सचर अफ ग्यासेस एउटा सिस्टममा छ है, अनि हामीलाई चाहिँ के हेर्नु पऱ्यो एउटा सर्टेन ग्यास सपोज ग्यास एलाई हेर्नु पऱ्यो भने चाहिँ ग्यास ए को कन्सन्ट्रेसन ग्रेडियन्ट एउटा स्पेसिफाइड लोकेसनमा हेर्नु पऱ्यो भने चाहिँ त्यो स्पेसिफाइड लोकेसनमा चाहिँ त्यसको हाम्रो कन्सन्ट्रेसन ग्रेडियन्ट कति छ त्यो हाम्रो त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ रेट अफ डिफ्युजनसँग, त्यो ग्यासको रेट अफ डिफ्युजनसँग हुन्छ। यो हाम्रो फिक्स ल हो जुन चाहिँ हाम्रो सिमिलर टु द्याट अफ फुरियर्स ल भयो है। अनि पहिला चाहिँ हामी के हेर्छौँ भन्दाखेरि यो कन्सन्ट्रेसन ग्रेडियन्ट छ अनि कन्सन्ट्रेसन ग्रेडियन्टलाई कुन कुन तरिकाले लेख्न सकिन्छ भनेर पहिला चाहिँ एउटा फर्स्टमा चाहिँ मास बेसिसमा छ, मासको बेसिसमा हामी कन्सन्ट्रेसन ग्रेडियन्टलाई लेख्न सक्ने भयौँ। मासको बेसिसमा हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ अन द बेसिस अफ मास है, कन्सन्ट्रेसन इज एक्सप्रेस्ड इन द टर्म्स अफ डेन्सिटी, यसलाई मास कन्सन्ट्रेसन भन्ने। अनि हाम्रो पार्सियल डेन्सिटी अफ स्पेसिज आए भनेको आएको यदि आई भन्ने कुनै स्पेसिज छ त्यसलाई चाहिँ हामी त्यसको पार्सियल डेन्सिटी हेऱ्यो भने चाहिँ सिस्टममा चाहिँ टोटल मास त्यसको कति छ र सिस्टमको टोटल भोल्युम कति छ त्यो भनेको त्यसको पार्सियल डेन्सिटी भयो। सिमिलरली चाहिँ हामी टोटल डेन्सिटी अफ मिक्सचर हेर्नु पऱ्यो भने मास टोटल सिस्टममा चाहिँ मास कति छ बाई द पार्सियल त्यसको भोल्युम है। अब हामी आईकै स्पेसिजको हेऱ्यौँ भने चाहिँ समेसन अफ अल डेन्सिटिज अफ आई ल, डेन्सिटीमा चाहिँ सबै मेटेरियलहरूको डेन्सिटिजलाई को समेसन हेर्ने हो ल। डेन्सिटी अफ अ मिक्सचर एट अ लोकेसन इज इक्वल टु द सम अफ डेन्सिटिज अफ इच कन्स्टिट्युएन्ट एट द्याट लोकेसन ल। यो सिम्पल कुरो भयो। मास फ्र्याक्सन अब भनेको नयाँ टर्म्स चाहिँ छ मास फ्र्याक्सन भन्ने है। मास फ्र्याक्सन अफ एम भनेको चाहिँ के भन्दाखेरि मास फ्र्याक्सन अफ एउटा स्पेसिजको लागि हामी हेर्दैछौँ भने त्यो स्पेसिजको मास बाइ टोटल सिस्टममा भएको मास। अनि त्यसको सिमिलरली यो सिमिलर टु के हुन्छ डेन्सिटीसँग पनि हुन्छ, डेन्सिटी अफ द्याट सब्सटान्स बाई द टोटल डेन्सिटी भनेको सिस्टमको टोटल डेन्सिटीसँग। द मास फ्र्याक्सन अफ स्पेसिज रेन्जेस फ्रम 0 to 1 एन्ड द सम अफ द मास फ्र्याक्सन अफ इच कन्स्टिट्युएन्ट इज इक्वल टु 1 है। भनेको नम्बर अफ ग्यासेस छ भने चाहिँ सबै ग्यासेसको चाहिँ हामी सम गऱ्यौँ भने चाहिँ मास फ्र्याक्सन सम गऱ्यौँ भने चाहिँ 1 हुनुपर्छ। यो चाहिँ इजी कुरो हो ल। त्यसपछि फर्स्टमा चाहिँ मास बेसिसमा हेऱ्यो, अब चाहिँ मोलको बेसिसमा हामी हेर्छौँ। अन अ मोल बेसिस है, मोल बेसिसमा के हुँदो रहेछ कन्सन्ट्रेसन इज एक्सप्रेस्ड इन द मोलर कन्सन्ट्रेसन है। मोलर कन्सन्ट्रेसनमा हुन्छ विच इज द एमाउन्ट अफ म्याटर पर युनिट भोल्युम। अब मोलर कन्सन्ट्रेसनमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ त्यस बेला चाहिँ हामी डिफाइन गऱ्यौँ सिस्टममा चाहिँ कन्सन्ट्रेसन डिफाइन गर्दाखेरि चाहिँ त्यो के हुन्छ भन्दाखेरि चाहिँ मोल हाम्रो कति मोल अफ म्याटर छ बाई त्यो युनिट त्यसको भोल्युम ल। अब मोल भनेको त थाहा छ नि, मोल भनेको चाहिँ हाम्रो एउटा स्पेसिफाइड एमाउन्ट अफ म्याटर डिफाइन गर्नु पऱ्यो भने चाहिँ मोल भनेर डिफाइन गर्छौँ। एउटा 1 एटमोस्फेरिक 1 एनटिपी भनेको छ नर्मल टेम्परेचर प्रेसर 1 एनटिपीमा हेर्ने गऱ्यौँ भने चाहिँ एउटा कुनै पनि मेटेरियलमा चाहिँ 6.022 इन्टु 10 टु पावर 23 नम्बर अफ मोलिक्युल्स हुन्छ भनेर पढाएको थियौँ 1 मोलमा भनेर है। सिमिलर त्यही कुरोलाई चाहिँ यहाँ हामी बुझिरहेको छौँ भन्दाखेरि त्यही एमाउन्ट अफ मेटेरियललाई नै हामी मेटरलाई नै डिफाइन गर्नलाई हामी यहाँ मोल युज गर्दैछौँ जुनमा चाहिँ किलो मोल पर युनिट भोल्युममा चाहिँ हामी डिफाइन गर्ने गर्छौँ है कन्सन्ट्रेसनलाई। अब हामी एउटा स्पेसिजको लागि डिफाइन गर्दैछौँ भने चाहिँ नम्बर अफ त्यसको कति मोल अफ स्पेसिज छ बाई द टोटल भोल्युम। अनि टोटल मोलर कन्सन्ट्रेसन अफ मिक्सचर हेर्नु पऱ्यो भने चाहिँ टोटल मोल्स चाहिँ सिस्टमको कति छ बाई टोटल सिस्टमको भोल्युम हो है। अनि मोल फ्र्याक्सन अफ स्पेसिज आई भनेपछि चाहिँ मोल फ्र्याक्सन हेर्नु पऱ्यो भने चाहिँ यसको रिप्रेजेन्टेसन चाहिँ वाइआई हुन्छ जुन चाहिँ एनआई बाई एन हुन्छ जुन चाहिँ हाम्रो सिआई बाई सीसँग इक्वल हुन्छ
है मोलर कन्सन्ट्रेसन अफ मिक्सचर भनेको स्पेसिज आएको बाई टोटल मोलर कन्सन्ट्रेसन ल यो चाहिँ हाम्रो मोल फ्र्याक्सन भयो ल एगेन द मोल फ्र्याक्सन अफ स्पेसिज भनेको 0 देखि 1 सँग भ्यारी हुन्छ एन्ड द सम अफ द मोल फ्र्याक्सन अफ अ कन्स्टिट्युएन्ट अफ अ मिक्सचर इज युनिटी ल त्यसपछि चाहिँ हाम्रो एउटाको लागि चाहिँ हामी मिक्सचरहरूको या सिस्टमको लागि चाहिँ हामी डिफाइन गर्नु पऱ्यो भने डेन्सिटी र मोलिकुलर वेटसँगको रिलेसनसिपमाबाट हामी निकाल्न सक्छौँ है यो चाहिँ हाम्रो मोलिकुलर वेट हो स्पेसिसको एउटा स्पेसिसको त्यसबाट हामी निकाल्न सक्छौँ तिमीहरू यो केमिस्ट्रीमा 12को केमिस्ट्रीमा नर्मली हेरिसक्यो होला ल यो दुईटै कन्भर्जन हो है मोल फ्र्याक्सनको र हाम्रो अघिको डेन्सिटीको रिलेसनसिपमा ल स्पेशल केसेस है स्पेशल केसमा चाहिँ के आइडियल ग्यास मिक्सचर है आइडियल ग्यास मिक्सचरको बेला चाहिँ के कस्तो हुँदो रहेछ at low pressure a gas or a mixture of gas can be approximated as an ideal gas with negligible error. The total pressure of a gas is equal to the sum of partial pressure. यो हाम्रो Dalton's law of pressure भयो है here Pi is the partial pressure of species I which is the pressure species I which would exert if existed alone at the mixture टेम्परेचर एन्ड द भोल्युम ल यो पार्शियल प्रेसर आयो भनेको चाहिँ अब यो भोल्युम यो एउटा सर्ट स्पेसिफाइड भोल्युममा यदि त्यो स्पेसिसलाई अलोन एक्लै छोडिदियो भने चाहिँ एउटा त्यो भोल्युम र टेम्परेचरको बेला चाहिँ एक्जर्ट गर्ने प्रेसरलाई चाहिँ हामी पार्शियल प्रेसर भन्छौँ जुन चाहिँ हाम्रो डाल्टन्स लबाट आउँछ देन युजिङ द आइडियल ग्यास मिक्सचर पिभी इक्वल्स टु एनआरटी एन्ड आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो मिक्सचरको लागि चाहिँ अनि त्यसपछि पार्शियल प्रेसर भनेको प्रेसर फ्र्याक्सन अफ स्पेसिस आई क्यान बी एक्सप्रेस्ड एज पिआई बाई पी भनेर अनि त्यो चाहिँ हाम्रो वाइआई भनेको चाहिँ हामी मोल फ्र्याक्सनसँग बराबर हुन्छ जो पार्शियल प्रेसर जुन हुन्छ त्यो चाहिँ हाम्रो आइडियल ग्यास छ भने चाहिँ त्यो चाहिँ मोल फ्र्याक्सनसँग बराबर हुन्छ भनेर हामी हेऱ्यौँ ल यो चाहिँ याद गरिराख्नु त्यसपछि द प्रेसर फ्र्याक्सन अफ स्पेसिस अफ एन आइडियल ग्यास इज इक्विभ्यालेन्ट टु मोल फ्र्याक्सन भनेको चाहिँ of that species and can be used in the place of mass transfer ल यो मास ट्रान्सफरमा चाहिँ हामी जब प्रेसर फ्र्याक्सन हेऱ्यौँ त्यस बेला चाहिँ हामी त्यसलाई चाहिँ त्यसको साटो चाहिँ मोल फ्र्याक्सन युज गर्न सक्छौँ भनेर चाहिँ यो बुझ्नु पर्यो तिमीहरूले प्रेसर फ्र्याक्सन र मोल फ्र्याक्सनको रिलेसनसिप चाहिँ सेम छ भनेर चाहिँ बुझ्नु पर्यो भनेको दुईटैलाई चाहिँ एनालगस गरेर हामी हेर्न सक्छौँ तर एजम्पसन चाहिँ के छ भन्दाखेरि चाहिँ यो हाम्रो आइडियल ग्यास हो भनेर ल त्यसपछि चाहिँ हाम्रो अर्को स्लाइड हुन्छौँ र त्यसपछि फ्लिक्स ल अफ डिफ्युजन तिमीहरूलाई एक्जाममा सोध्यो भने अघिको हाम्रो त्यो लेख्ने ललाई लेख्ने स्टेट गर्ने त्यसपछि चाहिँ हामीले चाहिँ त्यसपछि चाहिँ हामी यो कुरोहरू लेख्नुपर्छ स्टेसनरी मिडियम कन्सिस्टिङ अफ टु स्पेसिज दुईवटा स्पेसिज छ स्पेसिज ए र स्पेसिज ए को लागि हामी हेर्दैछौँ एउटा सिस्टममा चाहिँ स्पेसिज ए छ हजुर यसमा र यो फोरियर ल अफ यो जुन छ नि हाम्रो यसमा डिफरेन्स भन्दाखेरि जस्ट कन्सन्ट्रेसन र अर्को एउटा टेम्परेचर ग्रेडियन्टको कुरा भयो हैन अर्को डिफरेन्सहरू के हुन सक्छ अरू केही डिफरेन्स छैन अब त्यसमा चाहिँ अब मासको कुरा गर्दैछ यहाँ हिटको कुरो गर्दैछ डिफरेन्सेस खोज्न गयो भने त धेरै डिफरेन्सेस आयो नि अब त्यसमा चाहिँ हामी के भन्छ के भनेको हाम्रो थर्मल कन्डक्टिभिटी हो यसमा चाहिँ डिएबी भनेको चाहिँ हाम्रो डिएबी भनेको के हो एउटा डिफ्युजिभिटी हो सिस्टमको भने चाहिँ अब त्यो चाहिँ तिमीहरूले अब हेर्नुपर्छ यो चाहिँ यस्तो एक्सप्लेनेसन चाहिँ गर्दा हुन्छ तिमीहरूले यो डिफरेन्सेस इक्जाममा सोध्यो भने चाहिँ ल अब लेख्ने बेलामा चाहिँ अब यो फ्लिक्स लको अफ डिफ्युजन तिमीहरूलाई एक्सप्लेन गर्न भन्यो भने चाहिँ सिमिल्यारिटी पनि लेख्न मिल्छ डिफरेन्सेस त टन्नै लेख्न मिल्छ तिमीहरूले त्यसले चाहिँ हाम्रो हिटलाई दिन्छ यसले मास रेटलाई दिन्छ यस्तो लेख्न मिल्छ ल त्यसपछि अब हामी फ्लिक्स ल अफ डिफ्युजन हेऱ्यौँ भने
मास फ्लक्स इज डाइरेक्टली प्रोपोर्सनल भनेको इक्वल्स टु द डाइरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन ग्रेडियन्ट हो। त्यसमा चाहिँ एउटा कन्स्ट्यान्ट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राख्ने हो भनेको मास ल कन्सन्ट्रेसन ग्रेडियन्टमा। अनि त्यसपछि मास बेसिस र मोल बेसिसमा हामी फर्मुला लेख्यौँ है। मास बेसिसमा चाहिँ एमए बाई एम डिफ्युजन ए को लागि हेर्दैछु। ए भनेको मिक्सचर अफ ग्यासेसमा चाहिँ ए को लागि कन्सन्ट्रेटेड छौँ है। ए को हामी डिफ्युजन हेर्दैछौँ भने चाहिँ एम डिफ्युजन बाई ए हुन्छ। त्यसलाई चाहिँ हामी डिफ्रेन्सेसमा लेख्यौँ भने चाहिँ रो डिएबी बाई रो डिए बाई रो हुन्छ बाई डिएक्स हुन्छ। त्यसलाई हामी फेरि रिएरेन्ज गरेर लेख्यौँ भने चाहिँ यो टर्म्समा हामी लेख्न सक्छौँ। युनिट चाहिँ के हुन्छ केजी पर सेकेन्ड मिटर स्क्वायर है। अब यसमा चाहिँ फेरि मोल बेसिसमा लेख्यौँ भने यो लेख्न मिल्यो हामीले। त्यसमा चाहिँ हामी किलो मोल पर सेकेन्ड पर मिटर स्क्वायर भयो। त्यसपछि मोल बेसिसमा हामी यदि हाम्रो रो चाहिँ डेन्सिटी भनेको चाहिँ कन्स्ट्यान्ट मास बेसिसमा चाहिँ हाम्रो सिस्टमको डेन्सिटी थ्रु आउट कन्स्ट्यान्ट छ भने चाहिँ हामी यसलाई यही कुरोलाई रिएरेन्ज गरेर यो लेख्न सक्छौँ। डेन्सिटी यदि कन्स्ट्यान्ट छ भने चाहिँ डेन्सिटी अफ ए त्यस बेला मात्रै हुन्छ है। यो चाहिँ हाम्रो यो कुन टर्ममा भयो भने मास फ्र्याक्सनको टर्ममा, यो चाहिँ मोल फ्र्याक्सनको टर्ममा। ल त्यसपछि चाहिँ हाम्रो मोल बेसिसमा लेख्न खोज्यो भने चाहिँ यदि मोल सी भनेको कन्स्ट्यान्ट छ भने चाहिँ हाम्रो कन्सन्ट्रेसन मोल कन्सन्ट्रेसन चाहिँ कन्स्ट्यान्ट छ भने चाहिँ थ्रु आउट द सिस्टम भने चाहिँ यो हामी फर्मुला लेख्न सक्छौँ। हियर जेए इज द डिफ्युजिभ मास फ्लक्स अफ ए स्पेसिज ए है। मास ट्रान्सफर बाई मास ट्रान्सफर पर युनिट एरिया एन्ड पर युनिट नॉर्मल per unit time per unit normal area to the direction of mass transfer and the JA is the diffusive molar flux है। अब JA भनेको चाहिँ अब यो J लाई चाहिँ हामी मास फ्लक्स भन्छौँ भने त्यो JA लाई चाहिँ हामी मोलर फ्लक्स भन्छौँ है। मोलर फ्लक्स यो चाहिँ मास फ्लक्स हो। फर्स्टमा चाहिँ यो JA यो फर्स्टको JA बार भनेको माथिको चाहिँ मोलर फ्लक्स हो है। त्यसपछि चाहिँ अब हामी कुनै पनि मिक्सचर यदि मोल बेसिसमा मिक्सचर्समा हेर्न खोजिरहेछौँ भने पनि हामी हेर्न सक्छौँ। नम्बर अफ स्पेसिस छ भने दुईवटा मात्रै भयो भने डिएबी लेख्नु पर्यो। नम्बर अफ स्पेसिस दुई तिनवटा भयो भने चाहिँ एबिसी तिनटैको लागि चाहिँ एक एक गरेर पर्टिकुलरली हेर्नुपर्ने हुन्छ। तर अहिलेको लागि तिनीहरूकोमा स्कोप भनेको चाहिँ दुईवटा स्पेसिस ए र बी स्पेसिस छ, त्यसलाई चाहिँ हामी डिफ्युज गराएर चाहिँ एउटा सिस्टममा अनि त्यसको हेर्छौँ ल। अनि हामी हेर्छौँ डिफ्रेन्सेस कन्सन्ट्रेसन ग्रेडियन्टको यो स्लोप हेऱ्यो भने चाहिँ हाम्रो स्लोपले चाहिँ के दिन्छ डिसिए बाई डिएक्स दिन्छ ल। एक्जाममा चाहिँ यही कुरो विशेष त रिपिट भएर फ्लिक्स ललाई सोधेको छ। यो कुरो एक्सप्लेन गर्न सक्यो भने पुग्यो है। त्यसपछि चाहिँ हाम्रो जुन हाम्रो डी थियो त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो टेम्परेचरसँग डिपेन्डेन्ट छ भनेर अघि हामीले पढिसक्यौँ है। पहिले चाहिँ त्यो हाम्रो जति बढी टेम्परेचर त्यति हाम्रो बढी डी हुन्छ ल। त्यसपछि मास हाम्रो यो जुन मास डिफ्युजिभिटी छ डी भनेर त्यो चाहिँ हाम्रो केसँग डिपेन्डेन्ट छ भन्दाखेरि चाहिँ हाम्रो पार्शियल प्रेसरसँग पनि डिपेन्डेन्ट छ। अनि त्यो चाहिँ हाम्रो पहिलेदेखि इस्टाब्लिस रिलेसनसिप छ जुन चाहिँ हाम्रो मास डिफ्युजिभिटी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टी को पावर चाहिँ 1.5 हो भने चाहिँ बाई प्रेसर यो चाहिँ एउटा कन्स्ट्यान्ट टर्म दिने गर्छ भने चाहिँ दुईवटा मिक्सचरको दुईवटा टेम्परेचर र प्रेसरको लागि हेर्दैछौँ भने चाहिँ यदि हामीले हेर्नु पर्यो मास डिफ्युजिभिटी निकाल्नु पर्यो भने चाहिँ यो अगाडिको रिलेसनसिप माथिको रिलेसनसिप युज गरेर हामी निकाल्न सक्छौँ ल। मास डिफ्युजिभिटी भनेको र हिट कन्डक्सनको सिमिल्यारिटी चाहिँ यहाँ अलिक यो टेबलमा चाहिँ एक्सप्लेन गरेको रहेछ है। मास डिफ्युजिभिटी के हो, कन्सन्ट्रेसन ग्रेडियन्ट दिएको छ, टेम्परेचर ग्रेडियन्ट दिएको छ, यो थर्मल कन्डक्टिभिटी हो भने चाहिँ यो मास डिफ्युजिभिटी हो है। त्यसपछि चाहिँ यो हाम्रो मास यदि हामीलाई एउटा प्रेसर र एउटा टेम्परेचरको लागि फिक्स गरेर भनेको छ अनि त्यसमा चाहिँ हामी मास डिफ्युजिभिटी चाहियो भने चाहिँ यो रिलेसनसिप चाहिँ युज गरेर हामी हेर्न सक्छौँ। अनि यहाँ बाइनरी दुईवटा एयरमा चाहिँ कुनै ग्यासको कस्तो डिफ्युजिभिटी छ भनेर यहाँ चाहिँ टेम्परेचर वाइजको भेरिएसनमा चाहिँ यो टेबलमा एक्सप्लेन गरेको छ ल।
binary diffusion coefficient or the mass diffusivity DAB, the constant of proportionality in Fick's law. यो चाहिँ mass diffusivity भनेको चाहिँ हाम्रो Fick's law को constant हो, हाम्रो proportionality constant हो। ल त्यसपछि चाहिँ अब त्यही हाम्रो बाइनरी डिफ्युजनमा कोफिसिएन्ट्स अफ डाइल्युट सोल्युसन एन्ड सोलिड एट 1 एटमोस्फेरिक प्रेसर अमोनियमलाई वाटरलाई डिजल्भ गर्दाखेरि मास डिफ्युजिभिटी एउटा सर्टेन टेम्परेचरको लागि हेऱ्यो भने सब भनेको यो टेबलमा चाहिँ एक्सप्लेन गरेको छ। सपोज अमोनियालाई वाटरमा एउटा सर्टेन टेम्परेचरमा त्यसको डिफ्युजिभिटी चाहिँ 285 डिग्री केल्भिनमा चाहिँ हाम्रो 1.6 into 10 power minus 9 मीटर स्क्वायर पर सेकेन्ड डिफ्युजिभिटी छ। ल डिफ्युजिभिटी को युनिट चाहिँ सोध्न सक्छ। ल तिमीहरु डिफ्युजिभिटी को युनिट चाहिँ मीटर स्क्वायर पर सेकेन्ड हो, तर पनि याद छैन भने डिराइभ गर्दा हुन्छ त्यो एक्सप्रेसन अघिको फिक्स ल को एक्सप्रेसनबाट। ल यो चाहिँ याद गरेर राख्नु। द डिफ्युजन कोफिसिएन्ट इन जनरल आर द हाईएस्ट इन द ग्यास एन्ड लोएस्ट इन द सलिड। अघि पढिसकेको हो। डिफ्युजन कोफिसिएन्ट भनेको सबभन्दा बढी चाहिँ हाम्रो ग्यासेसको लागि हुन्छ भने चाहिँ लोएस्ट चाहिँ हाम्रो सलिडको लागि हुन्छ। त्यही डिफ्युजन कोफिसिएन्ट भनेको मास डिफ्युजिभिटी हो। ल त्यसपछि चाहिँ हाम्रो द डिफ्युजन कोफिसिएन्ट अफ अ ग्यास आर सेभरल इन अर्डर अफ म्याग्निट्युड ग्रेटर देन द दोज अफ लिक्विड्स। ल अब ग्यासको लागि चाहिँ धेरै माथिको अर्डरमा हुने गर्छ। डिफ्युजन कोफिसिएन्ट इन्क्रिजेज विथ टेम्परेचर। द डिफ्युजन कोफिसिएन्ट and thus the mass diffusion rate of the carbon through the iron during hardening process, for example, increases by 6000 times by the temperature when it rises from 500 to 1000 degree Celsius। यही रिजन हो चाहिँ हामी पेरिटेक्टोइड रिएक्सन चाहिँ माथि 750 डिग्री सेल्सियसतिर अब हेऱ्यौँ भने त्यसपछि हामी अस्टेनाइटिक फर्ममा चाहिँ हाम्रो आइरन आउने गर्छ। तिमीहरू पढायो होला। यो यही भनेको डिफ्युजन टेम्परेचर बढेको कारणले चाहिँ हाम्रो आइरनको डिफ्युजन कार्बनको डिफ्युजन आइरनमा चाहिँ बढेर आउँछ। ल बाउन्ड्री कन्डिसन्स चाहिँ कस्तो कस्तो हुन सक्छ भनेर अहिले यो चाहिँ बाउन्ड्री कन्डिसन्स चाहिँ हाम्रो अब डिफ्रेन्सेसमा आउने गर्छ है। हाम्रो हिट ट्रान्सफर एनालाइसिस र हाम्रो के भन्छ मास ट्रान्सफर एनालाइसिसमा। फर्स्टमा चाहिँ स्पेसिफाइड स्पेसिज कन्सन्ट्रेसन विच कन्सर्न्स टु द स्पेसिफाइड टेम्परेचर भनेको चाहिँ हाम्रो के भन्छ स्पेसिफाइड स्पेसिज कन्सन्ट्रेसन भनेको चाहिँ सिमिलर टु के भयो भन्दाखेरि टेम्परेचर स्पेसिफाइड थर्मलसँगको अनि सिमिलर हिट ट्रान्सफरसँगको। स्पेसिफाइड स्पेसिज फ्लक्स भनेको चाहिँ हाम्रो यदि सिस्टममा भनेको छ भने चाहिँ त्यो करस्पोन्डिङ्स टु के भयो हिट फ्लक्ससँगको स्पेसिफाइड हिट फ्लक्ससँगको। ल एउटा सिस्टममा चाहिँ अब हेऱ्यौँ भने चाहिँ यो पहिला यो 14 र 13 को चाहिँ यो इमेज चाहिँ राम्ररी बुझ्नुपर्छ है सबैले। यो चाहिँ इम्पोर्टेन्ट छ। वाइ भनेको मोल फ्र्याक्सन थियो है। वाइ भनेको चाहिँ मोल फ्र्याक्सन हो। अब वाइ मोल फ्र्याक्सन हो। यो एयर छ यहाँ चाहिँ एयर छ। यो हाम्रो आजको राम्रो चलिरहेको छैन। यो एयर यो लिक्विड हो, यो चाहिँ एयर हो है। लिक्विड र एयरको हामी इन्टरफेसमा चाहिँ मोलको कन्सन्ट्रेसनको भेरिएसन हेर्छौँ भने चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाटर हो। वाटरभित्र चाहिँ वाटरभित्र हो। वाटरको मोल फ्र्याक्सन चाहिँ लगभगमा सिमिलर हुन्छ है। यो भनेको वाइ भनेको मोल फ्र्याक्सन अफ H2O लिक्विड साइडमा चाहिँ भनेको नियरली इक्वल्स टु 1 भयो मोल फ्र्याक्सन है। त्यसपछि चाहिँ हाम्रो फेरि यदि इन्टरफेसमा हेऱ्यो भने चाहिँ इन्टरफेसमा चाहिँ के हुँदो रहेछ डाइरेक्टली भनेको त्यहीबाट स्ट्रेट लाइन यहीँबाट घट्ने चाहिँ हुँदो रहेनछ। इन्टरफेसमा चाहिँ गएर चाहिँ थोरै भन्दा पनि धेरै चाहिँ यो रेड्युस हुन्छ। यसको मोल फ्र्याक्सन चाहिँ धेरै रेड्युस हुन्छ। त्यसपछि एक गएर थोरै गएर रेड्युस हुँदै जान्छ है। मोल फ्र्याक्सन चाहिँ घटेर यहाँ भनेको यो साइड जानु भनेको चाहिँ घट्नु हो है। भनेको लेन्थको डेप्थको एलङमा हेर्दै भने इन्टरफेसमा के हुँदो हाम्रो टेम्परेचर यदि ग्रेडियन्ट हेर्थ्यौँ भने चाहिँ टेम्परेचर चाहिँ के हुन्थ्यो यदि बल्क अफ सलिड छ भने चाहिँ लगभग टेम्परेचर सेम हुन्थ्यो। यहाँबाट चाहिँ यसरी टेम्परेचर घट्दै जानु गर्ने गर्थ्यो। तर यहाँ चाहिँ हाम्रो मास ट्रान्सफरमा के हुन्छ भन्दाखेरि इन्टरफेसमा चाहिँ एब्रप्ट अलिक बढी चेन्जेस हुन्छ। इन्टरफेसमै गएर मोल फ्र्याक्सन चाहिँ
भनेको कन्सन्ट्रेसन चाहिँ चेन्ज हुन्छ है। त्यसपछि चाहिँ सर्टेनली यो लेयर यो पछि चाहिँ हाम्रो घटेर भनेको हामी के हेर्दैछौँ यहाँ चाहिँ वाटरको कतिको कन्सन्ट्रेसन हुन्छ। यहाँ चाहिँ वाटरको कन्सन्ट्रेसन सेम हुन्छ भनेको 1 नै हुन्छ वाटर कन्सन्ट्रेसन। अनि यहाँ चाहिँ यो एयरमा हेऱ्यो भने चाहिँ एयरको रेन्जमा एयरको साइडमा हेऱ्यो भने चाहिँ वाटरको कन्सन्ट्रेसन यसरी घट्दै जान्छ भनेको चाहिँ हामी पहिला वाटर एनालोगस टु हिट ट्रान्सफर हेऱ्यो भने चाहिँ यो अलि डिफ्रेन्ट हुने गर्छ ल। यो रिजनले गर्दा यो चाहिँ हाम्रो चेन्ज भएको हो ल। त्यसपछि यो कुरो चाहिँ हामी यही लिक्विड चाहिँ हाम्रो लिक्विड साइडमा मोल कन्सन्ट्रेसन हेऱ्यो भने चाहिँ एट द इन्टरफेस y1 हुन्छ भने चाहिँ ग्यास साइडमा हेऱ्यो भने चाहिँ y2 हुन्छ। त्यो चाहिँ हाम्रो यहाँ यो पोजिसनमा चाहिँ y1 भन्यो भने चाहिँ यसलाई चाहिँ y2 भनेर भनेको छ है। अब यसैलाई चाहिँ हामी फ्लिक्स ल भन्ने चाहिँ हामी जुन पढ्यौँ त्यो चाहिँ हामी यही ठाउँमा युज गर्न सक्यौँ है। भनेको यो चाहिँ हाम्रो मासको लागि भयो, यो चाहिँ मोलको लागि भयो ल। त्यसपछि चाहिँ इन्सुलेटेड सर्फेस छ, त्यसमा हामी टेम्परेचरको प्रोफाइल ड्र गऱ्यौँ। त्यसपछि चाहिँ यो इन्सुलेटेड सर्फेस इज सिमिलर टु द्याट अफ इम्पर्मिएबल सर्फेस है। इम्पर्मिएबल सर्फेसले के गर्दो रहेछ, इन्सुलेटेड सर्फेसले हिट ट्रान्सफर हुन दिँदैन भने चाहिँ इम्पर्मिएबल सर्फेसले चाहिँ मास ट्रान्सफर हुन दिँदैन है। यो दुइटै चाहिँ सिमिलर कुरो हो। सिमिलर टु भनेको हिट ट्रान्सफरमा सिमिल्यारिटी छ। यहाँ हाम्रो टेम्परेचरको प्रोफाइल यस्तो हुन्छ भने चाहिँ हाम्रो सीए कन्सन्ट्रेसनको एक्सको एलङको भेरिएसन चाहिँ यस्तो हुन्छ ल। त्यसपछि चाहिँ हाम्रो यो भनेको डिटी यो पोजिसनमा चाहिँ x0 पोजिसनमा चाहिँ हाम्रो यो कन्सन्ट्रेसन ग्रेडियन्ट चाहिँ 0 हुन्छ भने सिमिलर चाहिँ हाम्रो टेम्परेचर ग्रेडियन्ट पनि यो पोजिसनमा 0 हुन्छ। हिट ट्रान्सफर यो पोजिसनमा चाहिँ इन्सुलेटर भएर चाहिँ 0 हुन्छ भने चाहिँ यो पोजिसनमा चाहिँ मास ट्रान्सफर पनि 0 हुन्छ भने मास ट्रान्सफर हुँदैन। भनेको इन्सुलेटेड सर्फेस एन्ड इम्पर्मिएबल सर्फेस चाहिँ हाम्रो सिमिलर हो है। जस्ट त्योमा मास ट्रान्सफर हुन दिँदैन, योमा चाहिँ इन्सुलेटेडमा चाहिँ हिट ट्रान्सफर हुन दिँदैन ल। त्यसपछि सोल्युबिलिटी भनेर छ। सोल्युबिलिटी तिमीहरू पढिसकेको भनेको म्याक्सिमम अमाउन्ट अफ सोल्ट द्याट क्यान बी डिजल्भ इन अ लिक्विड एट अ स्पेसिफाइड टेम्परेचर, त्यसलाई चाहिँ हामी सोल्युबिलिटी भन्ने गर्छौँ है। अब फर्मुलाहरू सिमिलर छ। त्यसपछि चाहिँ हामी यहाँ चाहिँ हामी हेर्छौँ है, यहाँ चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ वाइ साइडमा चाहिँ मोल फ्र्याक्सन चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु वाइको कति कन्सन्ट्रेसन छ भनेर, मोल फ्र्याक्सन कति छ भनेर। सिमिलरली पार्सियल प्रेसरको रिलेसनसिपमा हेऱ्यौँ भने चाहिँ पार्सियल प्रेसर आई ग्यासले कति दिँदो रहेछ त्यो चाहिँ हामी डाइरेक्टली प्रोपोर्सनल चाहिँ पार्सियल प्रेसर टोटल प्रेसर इन्टु पार्सियल भनेको मोल फ्र्याक्सन कति त्यो लिक्विड साइडमा चाहिँ कति छ भनेर। अब यसैलाई चाहिँ हामी रिएरेन्ज गरेर हेऱ्यौँ भने चाहिँ मोल फ्र्याक्सन ग्यास साइडमा कति छ भन्दाखेरि चाहिँ हाम्रो पार्सियल प्रेसर चाहिँ हाम्रो ग्यास साइडमा कति लागिरहेछ बाई टोटल प्रेसर, यो चाहिँ हाम्रो रिलेसनसिप भयो है। अब हाम्रो इम्पोर्टेन्ट यही कुरोलाई चाहिँ हाम्रो इन्टरफेसमा यदि इन्टरफेसको लागि चाहिँ पार्सियल प्रेसर यो इन्टरफेस हो, यो एउटा लिक्विड साइड हो, यो ग्यास साइड हो भने चाहिँ यो बिचको साइडमा चाहिँ यदि मोल फ्र्याक्सन हामी निकाल्नु पर्यो भने चाहिँ त्यसको भन्दा अगाडि चाहिँ हामीले यो कुनै ग्यासको लागि सपोज वाटरको लागि हामी हेरिरहेछौँ भने चाहिँ वाटरको पार्सियल प्रेसर निकाल्नु पर्यो। त्यसको रिलेसनसिप के हुन्छ, यदि हामीलाई मोल फ्र्याक्सन थाहा छैन भने चाहिँ हामीले पार्सियल प्रेसर पहिला थाहा छ अनि एच भनेर यो एउटा नयाँ टर्म आएको छ जसलाई चाहिँ हेनरिज कन्स्ट्यान्ट भन्छौँ। भने पहिलो इम्पोर्टेन्ट कुरो के भन्दाखेरि चाहिँ हाम्रो यहाँमा चाहिँ हामीलाई मोल फ्र्याक्सन निकाल्नु छ लिक्विड साइडमा त्यो लिक्विडको, अनि त्यो साइड त्यसभन्दा अगाडि चाहिँ हामीले पहिला के ग्यास साइडमा चाहिँ त्यसको पार्सियल प्रेसर बुझ्नुपर्ने हुन्छ। त्यस चाहिँ हाम्रो हेनरिज कन्स्ट्यान्टसँग बराबर हुन्छ। हेनरी कन्स्ट्यान्ट चाहिँ कन्स्ट्यान्ट हो एउटा सर्टेन कन्डिसन्सको लागि चाहिँ सबै ग्यासियस र टेम्परेचर र प्रेसरको लागि चाहिँ एउटा कन्स्ट्यान्ट टर्म हुन्छ है। हेनरी कन्स्ट्यान्ट भने के हो, द प्रोडक्ट अफ टोटल प्रेसर अफ अ मिक्सचर, प्रोडक्ट अफ टोटल प्रेसर अफ मिक्सचर एन्ड द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेर यो हेनरी कन्स्ट्यान्टलाई चाहिँ हामी डिफाइन गरेको छ। हेनरी कन्स्ट्यान्ट एच इज इन बार चाहिँ यो हेनरी कन्स्ट्यान्ट चाहिँ केमा हुन्छ भनेको प्रेसर बारमा हुन्छ। फर सेलेक्टेड ग्यासेज इन वाटर एट लो टु मोडरेट प्रेसर्स ल। अब यो चाहिँ फर आई ग्यासको लागि यो भयो, यो रिलेसनसिप H2S भनेको हाइड्रोजन सल्फेट, अनि भनेको हामी त्यसपछि चाहिँ CO2 को लागि हेर्न सक्छौँ। O2 को लागि भनेको सबैको लागि चाहिँ भनेको टेम्परेचर सर्टेन टेम्परेचरमा चाहिँ हाम्रो हेनरी कन्स्ट्यान्ट चाहिँ डिफाइन गरेर छ। यो चाहिँ हेनरी कन्स्ट्यान्ट चाहिँ इम्पोर्टेन्ट के को लागि भयो भन्दाखेरि चाहिँ हाम्रो
मोल फ्र्याक्सन कति छ लिक्विड साइडमा त्यो चाहिँ एउटा लिक्विड साइडमा चाहिँ हाम्रो आई स्पेसिस लिक्विडको चाहिँ कति छ भनेर निकाल्नु पर्यो भने चाहिँ हेनरी कन्स्ट्यान्टबाट निकाल्ने हेनरी कन्स्ट्यान्ट युज गरेर द कन्सन्ट्रेसन अफ अ ग्यास डिजल्भ इन अ लिक्विड इज इन्भर्सली प्रोपोर्सनल टु हेनरीज कन्स्ट्यान्ट है। अब एउटा लिक्विड चाहिँ एउटा ग्यास चाहिँ लिक्विडमा कति डिजल्भ थियो त्यो चाहिँ हेनरी कन्स्ट्यान्टसँग इन्भर्सली प्रोपोर्सनल भयो। The larger the Henry constant, the smaller the concentration of a dissolved gases. Henry constant increases and thus the mole fraction of a gas in the liquid decreases, which increase with increasing temperature. भनेको Henry constant temperature सँग increase हुन्छ. Therefore, the gas dissolved, the dissolved gases in a liquid can be driven off by heating the liquid. अब भनेको हामी चाहिँ यसबाट के बुझ्न सक्यो भने चाहिँ हामी ग्यास यदि हामीलाई लिक्विडबाट चाहिँ ग्यास निकाल्नु छ भने चाहिँ हामी त्यसलाई हिट गरेर चाहिँ हामी निकाल्न सक्छौँ। सिमिलर तिमीहरूले फिल गरेकै कुरो हो यो कार्बोनेटेड भनेको कोका कोलाहरूमा चाहिँ अब कार्बन चिसोमा राख्यो भने ठिक छ, कार्बोनेटेड ड्रिङ्कको फिल आउँछ। यदि तातियो भने चाहिँ त्यसको कार्बन चाहिँ डिफ्युज भएर जान्छ बाहिर अनि त्यो चाहिँ फेरि प्लेन वाटर या सरी प्लेन भनेको स्विट वाटर जस्तो वाटर सुगर डिजल भएको वाटरको टेस्ट मात्रै आउँछ, कार्बोनेटेड फिल आउँदैन। तिमीहरूले फिल गरेकै कुरो हो यो चाहिँ। त्यसपछि द कन्सन्ट्रेसन अफ अ ग्यास डिजल्भ इन अ लिक्विड इज प्रोपोर्सनल टु द पार्शियल प्रेसर। द अमाउन्ट अफ ग्यास डिजल्भ इन अ लिक्विड क्यान बी इन्क्रिज बाई इन्क्रिजिङ द प्रेसर अफ अ ग्यास। दिस क्यान बी द एडभान्टेज इन द कार्बोनेसन अफ अ सफ्ट ड्रिङ्क विथ CO2। यो चाहिँ भनेको यही थियोरी युज गरेर चाहिँ हाम्रो सफ्ट ड्रिङ्क्सहरूमा कार्बोनेसन गर्ने गरिन्छ पार्शियल प्रेसरको। र यसमा चाहिँ सबै एक्सप्लेन बुझ्न सकिन्छ। अब सिमिलरली चाहिँ हामी अघि पार्शियल प्रेसर चाहिँ हाम्रो लिक्विडको लागि लिक्विडको भित्र चाहिँ हामी हेर्ने गर्ने गर्थ्यौँ भने चाहिँ अब चाहिँ उल्टो हेर्छौँ है, लिक्विडको भित्र भन्दा ग्यासको भित्र हेर्ने थियो। A partial pressure relationship in this case for a mole fraction। अब चाहिँ मोल फ्र्याक्सनको लागि हेऱ्यो भने चाहिँ फर स्पेसिस अन अ लिक्विड एन्ड द ग्यास साइड है, लिक्विड एन्ड द ग्यास साइड अफ द इन्टरफेस भन्ने हेऱ्यौँ भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो केबाट राउल्स लबाट दिन्छ। त्यो तिमीहरूले 12मा पढायो होला राउल्स ल भनेर चाहिँ PI इक्वल्स टु वाइ आई इन्टु पी अनि YI भनेको यो चाहिँ ग्यास साइडको लागि भयो भने चाहिँ हाम्रो यदि लिक्विड साइडमा हेऱ्यौँ भने चाहिँ आई भनेको PI भनेको पार्शियल प्रेसर आई त्यो चाहिँ हाम्रो सेचुरेटेड कन्डिसनमा हेर्नु सेचुरेटेड टेम्परेचरमा चाहिँ त्यसको करस्पोन्डिङ पार्शियल प्रेसर कति हुन्छ भनेर हेर्नु पर्यो है। द कन्सन्ट्रेसन अफ अ स्पेसिस आई इन अ सोलिड एट इन्टरफेस सलिड साइडमा चाहिँ इज प्रोपोर्सनल टु द पार्शियल प्रेसर अफ ए स्पेसिस आई इन द ग्यास आई साइड है, ग्यास साइडको अन द्याट साइड अफ द इन्टरफेस एन्ड इज एक्सप्रेस्ड एज CI भन्ने कन्सन्ट्रेसन अफ आई सलिड साइडमा। अनि यो हाम्रो जुन P जस्तो छ त्यो हाम्रो P भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ हाम्रो सल्युबिलिटी भयो इन्टु पार्शियल प्रेसर भनेको सल्युबिलिटी इन्टु पार्शियल प्रेसर ग्यास साइडको। अब यसमा चाहिँ नयाँ टर्म भन्ने आयो पर्मिएबिलिटी भनेर है। पर्मिएबिलिटीले के हुँदो रहेछ भन्दाखेरि द पर्मिएबिलिटी भनेको प्रोडक्ट अफ द सल्युबिलिटी अफ अ ग्यास एन्ड द डिफ्युजन कोफिसिएन्ट अफ अ ग्यास इन अ सलिड। ल सलिडमा चाहिँ सल्युबिलिटी ग्यासको सल्युबिलिटी कति छ र त्यसको डिफ्युजन कोफिसिएन्टको प्रोडक्ट हो। इट इज द मेजर अफ द एबिलिटी अफ अ ग्यास टु पेनिट्रेट अ सलिड। अब जति बढी पर्मिएबिलिटी भयो एउटा ग्यासको त्यो सलिडको लागि भने चाहिँ त्यो ग्यास चाहिँ त्यति बढी त्यो सलिडभित्र चाहिँ पेनिट्रेसन गर्न सकिन्छ। यही कुरो हाम्रो पर्मिएबिलिटी P भनेको चाहिँ हाम्रो फेरि सल्युबिलिटी इन्टु diffusion coefficient DAB is a diffusivity of a gas in the solid. Permeability is inversely proportional to thickness and has the unit kilomole per second per bar है। र त्यसपछि स्टेडी स्टेट मोलिकुलर डिफ्युजन हामी चाहिँ त्यही फुरियर्स लकै रिलेसनसिप हेर्छौँ। ल यसमा फुरियर्स ल अघि हामी जस्ट रिलेसनसिप डेभलप गऱ्यौँ। अब चाहिँ हामी एउटा रेक्ट्याङ्गुलर प्लेन वाल जस्तो हामी पहिला पढेको थियौँ। यहाँ पनि प्लेन वाल नै हो। प्लेन वालमा के हुँदो रहेछ भनेर पहिला बुझौँ ल। पहिला चाहिँ प्लेन वालमा चाहिँ के कन्स्ट्यान्ट चाहिँ के हुँदो रहेछ भन्दा हिट फ्लक्स जुन थियो या रेट अफ हिट ट्रान्सफर चाहिँ प्रत्येक फेसेसबाट हुने हिट ट्रान्सफर चाहिँ सेम हुने गर्थ्यो है।
यहाँ पनि सेम कुरो हो, जे इन्टु ए भनेको चाहिँ हाम्रो योमा चाहिँ के कन्स्ट्यान्ट हुँदैन, त्योमा चाहिँ हाम्रो हिट फ्लक्स क्यु कन्स्ट्यान्ट क्यु बाई ए या त क्यु कन्स्ट्यान्ट हुने गर्थ्यो भने चाहिँ यहाँ चाहिँ एम इन्टु ए जुन चाहिँ हाम्रो जेएसँग इक्वल भयो त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ प्रत्येक पेसेजहरूमा है। त्यही भएर मेनी प्र्याक्टिकल mass transfer problem involves the diffusion of a species through a plane parallel medium, and that does not involve any homogeneous chemical reaction under one dimensional steady condition है। यस बेला चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो क्यु अघिको बेला चाहिँ क्यु कन्स्ट्यान्ट हुने गर्थ्यो भने चाहिँ यहाँ चाहिँ एम इन्टु ए भन्ने, या त यदि एरिया अफ क्रस सेक्सन सेम छ भने चाहिँ एम कन्स्ट्यान्ट, एम भनेको मास डिफ्युजन चाहिँ भनेको यो कति मास डिफ्युजन भइरहेछ भने चाहिँ यो फेसमा एम डट भइरहेछ भने यो फेसमा पनि एम डट नै हुन्छ है। अब त्यसको एरियासँगको प्रोडक्ट चाहिँ कन्स्ट्यान्ट गरेर चाहिँ हामी हेर्ने गर्छौँ। ल त्यसपछि चाहिँ हाम्रो जेए भनेको चाहिँ एम डट बाई ए हुन्छ, अनि हामी एम डटको लागि चाहिँ फर्मुला लेख्छौँ जुनमा चाहिँ एलाई चाहिँ हामी डिडक्ट गर्न सक्छौँ, एलाई चाहिँ डिड्युस गर्न सक्छौँ। यो भनेको फर्मुला हो, त्यो चाहिँ हाम्रो कन्स्ट्यान्ट एउटा कन्स्ट्यान्ट टर्म दिएको छ। यसलाई हामी फेरि रिएरेन्ज गरेर 0 to L भनेर 0 to L को लागि चाहिँ हामी हेऱ्यौँ भने चाहिँ मासको लागि चाहिँ यो रिलेसनसिप आउँछ भने चाहिँ यसको लागि हामी रेसिस्टेन्स निकाल्न सक्छौँ। यसबाट चाहिँ हामी रेसिस्टेन्स एम डट भनेको चाहिँ हाम्रो मास डिफ्युजन ए वालबाट कति भइरहेछ भने चाहिँ ए वालको चाहिँ हाम्रो कन्सन्ट्रेसन माइनस मास कन्सन्ट्रेसन, डब्लु भनेको मास कन्सन्ट्रेसन हो भने चाहिँ ए वालको र सेकेन्ड वालको चाहिँ ए को मास कन्सन्ट्रेसन भने चाहिँ यो चाहिँ मास कन्सन्ट्रेसनको साटो चाहिँ अब यो डेन्सिटीले हेऱ्यो भने चाहिँ हाम्रो डेन्सिटी अफ ए वान वालमा चाहिँ, अर्को चाहिँ डेन्सिटी अफ ए टू वालमा चाहिँ। ल त्यसपछि हामी यही मास कन्सन्ट्रेसन यसैलाई नै चाहिँ हामी रिएरेन्ज गऱ्यौँ। फर्स्टलाई नै लेन्थलाई चाहिँ तल लेख्यौँ, यसमा चाहिँ फेरि यो डब्लुए डब्लु वानलाई चाहिँ हामी रेसिस्टेन्स भनेर लेख्यौँ, आर डिफ्युजन वाल भनेर। आर डिफ्युजन वाल भनेको आर भनेको चाहिँ यो एल बाई रो डिएबी इन्टु ए, यो भनेको एरिया हो। यो चाहिँ हामी डिफ्युजन रेसिस्टेन्स भयो अफ द वाल, यो चाहिँ वालको डिफ्युजन रेसिस्टेन्स भयो। सिमिलर हामी जस्तो हामी एल बाई केए लेख्ने गर्थ्यौँ, एल बाई केए लेख्ने गर्थ्यौँ रेसिस्टेन्सको लागि चाहिँ यहाँ चाहिँ एउटा रो र डिएबी नयाँ टर्म चाहिँ लेखेर आयो। ल सिमिलर टु द्याट अफ हिट ट्रान्सफर। ल त्यसपछि एम डट भनेको चाहिँ मास ट्रान्सफरलाई फेरि हामीले यही लेख्यौँ, द रेट अफ मास ट्रान्सफर थ्रु अ वाल, द रेट अफ मास ट्रान्सफर थ्रु अ वाल इज प्रोपोर्सनल टु द एभरेज डेन्सिटी, द वाल area and the concentration difference across the wall, but is inversely proportional to the thickness। चाहिँ यो हाम्रो थिकनेससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। एन डिफ्युजन इक्वल्स टु सी डिएबी इन्टु ए, यो चाहिँ हाम्रो मोल फ्र्याक्सनको रिस्पेक्टमा हेऱ्यौँ भने चाहिँ यो फर्मुला भयो है। मोल फ्र्याक्सनको रिस्पेक्टमा भने चाहिँ यो कन्सन्ट्रेसनको डिफ्रेन्समा भयो, यो बेला चाहिँ फेरि यो फर्मुला भयो। अघि चाहिँ रो थियो, अब चाहिँ सी कन्सन्ट्रेसन सी भनेर चाहिँ यो चाहिँ सी भनेर चाहिँ हाम्रो नयाँ टर्म आयो। अघिको फर्मुला र अघिको मोलर डिफ्युजन रेसिस्टेन्स, अघि चाहिँ मास डिफ्युजन रेसिस्टेन्स थियो भने चाहिँ अब चाहिँ मोलर डिफ्युजन रेसिस्टेन्स। ल अब यो सिमिलर टु हिट ट्रान्सफर चाहिँ हाम्रो मास ट्रान्सफरमा पनि सिमिलर हुँदो रहेछ। अब सिलिन्ड्रिकल फेसबाट चाहिँ मास ट्रान्सफर कति भयो भन्दाखेरि हिट ट्रान्सफर जस्तोको रिलेसनसिप भयो यो है, 2 पाई एलबी भनेको। अनि त्यसपछि यो चाहिँ हाम्रो टेम्परेचर ग्रेडियन्टसँग इक्विभ्यालेन्ट भयो, यो चाहिँ एलएम R2 बाई R1 है। अब रिएरेन्ज हामी यदि मास कन्सन्ट्रेसन यो चाहिँ हाम्रो मास फ्र्याक्सनको साटो चाहिँ हामी डेन्सिटीको टर्म्समा लेख्न खोज्यौँ भने यो डेन्सिटीको टर्म्समा भयो। सिमिलरली स्फियरको लागि चाहिँ सिमिलर रिलेसनसिप भयो। अन्त मोलर बेसिसमा फेरि यो रिलेसनसिप भयो भनेको हामी यदि मास ट्रान्सफर एउटा सिग्नलबाट हेरिरहेको छौँ जसको कन्सन्ट्रेसन चाहिँ एउटा भित्रको कन्सन्ट्रेसन एउटा छ, बाहिरको कन्सन्ट्रेसन अर्को छ भने चाहिँ हामी मास ट्रान्सफर निकाल्नु पऱ्यो भने चाहिँ सिलिन्डरमा चाहिँ यो सिमिलर टु द्याट अफ हिट ट्रान्सफरको फर्मुला युज गरेर सल्भ गर्छौँ। ल अब त्यसपछि चाहिँ एउटा भनेको
वाटर भेपर माइग्रेसन इन अ बिल्डिङ भनेर सानो कुरा बुझ्छौँ है। मोइस्चर सर ग्रेडेड त्यो अगाडिको फर्मुलामा रो मात्रै छ नि पछाडि, त्यो कसरी आएको भन्दैन नि। कहाँ बाबु के भने कता के भन्नु त? त्यसमा त्यो मास कन्सन्ट्रेसन डब्लु हटाएर रो ए लेखेको छ नि। यो रो यो यो टाइम्स यो हजुर सर। यहाँ भन्दैछु म मार्क गरेको, हेर न मेरो यो चलेकै छैन राम्रो। सर त्यसमा डब्लुए यसले 1 भने छ नि होइन, सर। अहिले मार्क गरेकै ठाउँमा भने होइन। हजुर सर, त्यसमा डब्लुए 1 छ नि सर, अनि दोस्रो फर्मुलामा चाहिँ रो ए 1 लेखेको छ नि। त्यो त अघिको रिलेसनसिप, अघिको स्लाइडमा रिलेसनसिप जेनेरेट गर्दाखेरि हेरेन हौ के रिलेसनसिप थियो भनेर। एउटा रो ए बाई रो भनेर लेखेको थियो, याद छ डिफ्रेन्सिएसनमा? डिएस यो रो भनेको टोटल डेन्सिटी हो, सिस्टमको टोटल डेन्सिटी भनेको। यदि सिस्टममा चाहिँ दुईवटा ग्यासेस छ ए र बी भनेपछि चाहिँ टोटल डेन्सिटी भन्दाखेरि चाहिँ ए र बीको एभरेज भयो है। भनेको यो सिस्टमको टोटल डेन्सिटी यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, त्यही भएर चाहिँ यसलाई बाहिर निकालेको थियौँ क्या रो। ठिक छ। अनि अघि सुरुमै चाहिँ हामी रिलेसनसिप जेनेरेट गर्दाखेरि तल चाहिँ रो लेखेका थियौँ, त्यही भएर यो भनेको अघिको रिलेसनसिपलाई राम्ररी भनेको मैले चाँडो चाँडो पढाइरहेको छु, किनकि आजै क्लासमा सकाइदिउँ भनेर। तर तिमीहरूलाई समस्या भएको नबुझ्न सक्यो, चाँडो चाँडो सकाउनु भएर यो कहाँको कन्डिसन थियो? ल यो रिलेसनसिप हेर त, यो फिक्स लको यो रिलेसनसिप हेर, यो रिलेसनसिप यहाँ हेर त, र यो रिलेसनसिपमा यो हेर ल, सिमिल्यारिटी छ। यो डेन्सिटी यो डी भनेको कन्स्ट्यान्ट भएर चाहिँ बाहिर निकालेको थियो अघि। त्यही कुरोलाई चाहिँ यो क्यान्सल भएर डेन्सिटी भित्र डेन्सिटीको टर्म्स देखियो, तर बाहिर चाहिँ देखिएन। यहाँ चाहिँ फेरि हाम्रो डब्लु भनेको चाहिँ हाम्रो मास फ्र्याक्सन चाहिँ देखियो होइन, तर चाहिँ सरी त्यसमा चाहिँ डेन्सिटी पनि देखियो। बुझियो? बुझ्यो सर। ल भनेको मास फ्र्याक्सन, मास भनेको मासै हो नि, त्यसलाई चाहिँ हामी फेरि चेन्ज कन्भर्जनको लागि चाहिँ अब दुइटैको रिलेसनसिपमा चाहिँ डेन्सिटी एउटामा आउँछ एउटामा आउँदैन, त्यो चाहिँ डाइमेन्सनली हेर्दाखेरि हुन्छ। ल यहाँ चाहिँ यो भयो, यो फर्मुला भयो सिमिलर टु द्याट अफ यो। अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई वाटर भेपर माइग्रेसन इन अ बिल्डिङ, ल बिल्डिङमा चाहिँ वाटर भेपरको माइग्रेसन हेर्छौँ। के इम्पोर्टेन्ट के छ भन्दाखेरि मोइस्चर ग्रेटली इन्फ्लुएन्सेस द पर्फर्मेन्स एन्ड ड्युरेबिलिटी अफ बिल्डिङ मेटेरियल, एन्ड दस मोइस्चर transmission is an important consideration in construction and maintenance of the building. Moisture migration in a wall, floor or ceiling building and in other application is controlled either by vapor barrier or a vapor radiator. अब त्यसमा चाहिँ मोसन मोइस्चरको माइग्रेसन भने मोइस्चरको मोसन चाहिँ हामी केबाट कन्ट्रोल गर्छौँ भने भेपर ब्यारियर या भेपर रेडिएटरबाट। भेपर ब्यारियर भनेको के हो? भेपर ब्यारियर्स आर द मेटेरियल द्याट आर इम्परिमिएबल है टु मोइस्चर। मोइस्चरमा चाहिँ इम्परिमिएबल हुन्छ, मोइस्चरलाई ट्रान्सफर हुन नदिने भनेको इन्सुलेसन हो मोइस्चरको लागि चाहिँ। सच एज सीट मेटल, heavy metal foils and thick plastic layers, and they are effectively bar the vapor from migrating. अब वालमा चाहिँ यो यी कुराहरू लगाइदियो भने चाहिँ भेपरलाई चाहिँ पास हुन दिँदैन। त्यसको भेपर रेडिएटर retards or slow down the flow of moisture through the structure and but do not eliminate completely. भेपर रिटार्डरले के गर्दो रहेछ भन्दाखेरि चाहिँ
भ्यापरको मोसनलाई चाहिँ स्लो गर्दो रहेछ। त्यस भ्यापर ब्यारियरले चाहिँ कम्प्लिटली बन्द आउनै नदिने रहेछ भने चाहिँ भेपर रिटार्डरले चाहिँ भेपरको फ्लोलाई चाहिँ रिटार्ड गर्दो रहेछ। भेपर रेडिएटर्स आर एभाइलेबल as solid, flexible or coating material, but they usually consist of thin sheet or coating. Common forms of vapor radiator are reinforced plastics or metals, thin foils, plastic films, treated papers, coated felts, and polymeric and asphaltic पेन्ट कोटिङ। र एस्फाल्टिक पेन्ट कोटिङ हाम्रो घरमा चाहिँ हुने पेन्टिङमा चाहिँ पेन्टिङले चाहिँ भेपर रेडिएटरको रूपमा काम गर्छ, भेपर ब्यारियरको रूपमा चाहिँ काम गर्दैन। भने भेपर चाहिँ पास हुन्छ, धेरै थोरै हुन्छ, तर भेपरलाई चाहिँ स्लो गरेर राख्छ यदि तिमी एस्फाल्टिक पेन्ट कोटिङ गराएको छौ भने चाहिँ। ल यो चाहिँ हाम्रो बुझ्ने कुरो हो भेपर रेडिएटरको लागि। एटमोस्फेरिक एयर क्यान बी भ्युड एज मिक्सचर अफ ड्राई ग्यास एन्ड वाटर भेपर। भनेको एटमोस्फेरिक एयरलाई चाहिँ हामी कन्सिडर गर्न सक्छौँ। एटमोस्फेरिक प्रेसर इज द सम अफ प्रेसर अफ द ड्राई एयर एन्ड द पार्शियल वाटर भेपरको पार्शियल प्रेसर। रिलेटिभ ह्युमिडिटीको डेफिनेसन थाहा नै होला। रिलेटिभ ह्युमिडिटी भनेको द टोटल अमाउन्ट अफ एक्चुअल द रेसियो अफ एक्चुअल अमाउन्ट अफ moisture in air at a given temperature to the maximum amount that air can hold at that temperature। भनेको रिलेटिभ ह्युमिडिटीको डेफिनेसन भनेको चाहिँ अब रेसियो हो, कति अमाउन्ट अफ वाटर भेपर छ त्यो बेला चाहिँ, अनि त्यसपछि चाहिँ के भन्दाखेरि त्यो बेलाको मा चाहिँ म्याक्सिमम त्यो एयरले चाहिँ कतिसम्म होल्ड गर्दो रहेछ, त्यही हाम्रो रिलेटिभ ह्युमिडिटी हो। द रिलेटिभ ह्युमिडिटी रेन्जेस फ्रम 0 फर ड्राई एयर टु 100% सेचुरेटेड and saturation pressure P stat भनेको चाहिँ द पार्शियल प्रेसर अफ वाटर भेपर इन द सेचुरेटेड एयर भनेको चाहिँ अब यो फर्मुला भनेको PV भनेको पार्शियल प्रेसर 5 टाइम्स अफ रिलेटिभ ह्युमिडिटी टाइम्स अफ सेचुरेटेड प्रेसर हुन्छ भनेर बुझ्नु पर्यो। मास ट्रान्सफर निकाल्दाखेरि चाहिँ हामी P भनेको हाम्रो अघिको हाम्रो के थियो, P भनेको P भनेको सल्युबिलिटी थियो होइन। ल पार्शियल प्रेसर दुईवटा पोइन्टको V1 PV र V1 माइनस V2 दुईटै पोजिसन निकाल्नु पऱ्यो भने पार्शियल रिलेटिभ ह्युमिडिटीलाई कन्सिडर गरेर चाहिँ हामी निकाल्न सक्छौँ। यो पार्शियल प्रेसर सेचुरेटेड कन्डिसनमा एउटा वालको रिलेटिभ ह्युमिडिटी थाहा छ, त्यही वालमा चाहिँ सेचुरेटेड प्रेसर कति हुन्छ भनेर हामी निकाल्न सक्छ। एउटा सर्टेन टेम्परेचरमा त्यसको रिलेटिभ ह्युमिडिटी थाहा छ भने अर्को टेम्परेचरमा चाहिँ त्यसको रिलेटिभ ह्युमिडिटी कति छ भनेर यो रिलेसनसिपबाट चाहिँ हामी मास ट्रान्सफर निकाल्न सक्छौँ है, कति मास ट्रान्सफर भइरहेछ भनेर। ल पर्मिएन्स भनेर छ। पर्मिएन्स भनेको चाहिँ पर्मिएबिलिटी बाई थिकनेस भनेको थिकनेस र पर्मिएबिलिटीको रेसियोलाई चाहिँ हामी पर्मिएन्स भन्छौँ है। अनि त्यसपछि यम भनेको पर्मिएन्सलाई दिने भने चाहिँ पर्मिएबिलिटी बाई P बाई L भयो। यो भेपर रेसिस्टेन्स भनेको 1 बाई पर्मिएन्सलाई भेपर रेसिस्टेन्स भन्छौँ। भेपर रेसिस्टेन्स रिप्रेजेन्ट्स द रेसिस्टेन्स अफ मेटेरियल टु द वाटर भेपर ट्रान्समिसन। द ओभरअल भेपर रेसिस्टेन्स अफ अ कम्पोजिट बिल्डिङ स्ट्रक्चर भनेको चाहिँ यो भनेको ओभरअल रेसिस्टेन्स निकाल्ने फर्मुला भयो। त्यसपछि एमभी निकाल्नु पऱ्यो भने चाहिँ यो पार्शियल प्रेसर बाई रेसिस्टेन्सको रेसियोले निकाल्न सकिन्छ। ल ट्रान्जिएन्ट मास ट्रान्सफर भनेको चाहिँ ट्रान्जिएन्ट मास ट्रान्सफर भनेको अब हामी ट्रान्जिएन्ट हिट ट्रान्सफर पऱ्यो सिमिलर चाहिँ अब के हुँदो रहेछ। The steady analysis is useful when determining the leakage rate of a species through the stationary layer, but sometimes we are interested in diffusion of a species into a body during a limited time before steady operation is established. Such problems are studied in transient analysis भनेर टाइमसँगको भेरिएसनमा यदि मास ट्रान्सफर हेर्नु पर्यो भने चाहिँ हामी ट्रान्जिएन्ट मास ट्रान्सफर हेर्छौँ है। भनेको चाहिँ पहिला चाहिँ स्टेडी स्टेटमा आइन्जेलसम्म चाहिँ यदि हामी एनालाइसिस गर्नुपर्ने भने चाहिँ हामी ट्रान्जिएन्ट एनालाइसिस हेर्छौँ। ट्रान्जिएन्ट मास डिफ्युजन इन अ स्टेसनरी मिडियम इज एनालगस टु द transient heat transfer provided that the solution is dilute and thus the density of the medium is constant. Right? The analogous of one-dimensional transient mass transfer problem satisfy these requirements. Mass diffusion coefficient is constant. This is valid for an isothermal medium since dA varies
with temperature corresponding to the constant thermal diffusivity. Corresponds to the constant thermal diffusivity. Thermal diffusivity constant मा जसरी हामी ट्रिट गरे हुन्छ त्यस्तै चाहिँ हामी डिफ्युजन कोफिसिएन्ट कन्स्ट्यान्टलाई ट्रिट गर्न सक्छौँ है। अनि कन्डिसन के छ भन्दाखेरि चाहिँ हाम्रो भ्यालिड चाहिँ कुन बेला मात्रै हुन्छ, त्यो कुन बेला भन्दाखेरि जुन बेला टेम्परेचर सेम हुन्छ भने आइसोथर्मल कन्डिसनमा मात्रै हुन्छ। अब त्यसपछि चाहिँ हाम्रो नो होमोजिनियस रियाक्सन भनेको चाहिँ सिस्टमभित्र चाहिँ आफ्नै रियाक्सन चाहिँ भइरहेको छैन भनेको नयाँ स्पेसिस चाहिँ सिस्टमले आफै क्रिएट गरिरहेको छैन भने चाहिँ त्यस बेला पनि हामी ट्रान्जिएन्ट एनालाइसिस चाहिँ हामी सिमिलर तरिकाले हेर्न सक्छौँ। इन द मिडियम द्याट जेनरेट्स अर डिप्लिट द डिफ्युजन स्पेसिस ल भने अनि त्यसपछि करस्पोन्ड्स टु द नो हिट जेनेरेसन। यो चाहिँ केसँग रिलेटेड भयो हिट जेनेरेसनसँग। नो हिट जेनेरेसन इनिसियली T0 भनेको कन्सन्ट्रेसन अफ स्पेसिस A इज कन्स्ट्यान्ट थ्रु आउट द मिडियम करस्पोन्ड्स टु द इनिसियल टेम्परेचर। यो चाहिँ हाम्रो बाउन्ड्री कन्डिसनको लागि इम्पोर्टेन्ट भयो ल। त्यसपछि चाहिँ हाम्रो यो भनेको अलिक डिफ्युजन इन अ मुभिङ मिडियम भनेर छ है। यो चाहिँ अलिक कम्प्लेक्स फिनोमेनन हुन्छ, मतलब पढिहाल्नु। मेनी प्र्याक्टिकल प्रब्लम्स सच एज इन इभापोरेसन अफ वाटर फ्रम अ लेक under the influence of wind or mixing of two fluids as they flow in the pipe involve diffusion in a moving medium where the bulk motion is caused by an external force. Hey, त्यसपछि चाहिँ mass diffusion in such cases is complicated by the fact that the chemical species are transported by both by diffusion and the bulk motion of the fluid, bulk motion of the medium भने convection दुईटैले गर्दाखेरि चाहिँ mass diffusion हुन्छ। The velocities and the mass flow rates of a species in a moving medium consist of two components. Due to one भनेको molecular diffusion हो भने चाहिँ अर्को चाहिँ हाम्रो कन्भेक्सनले गर्दा हो, velocities and mass flow rate भनेको। ल त्यस यही कुरोलाई हामी कन्टिन्युएसन चाहिँ केबाट गर्छौँ, कन्भेक्टिभ मास ट्रान्सफरबाट। नाउ वी कन्सिडर मास कन्भेक्सन अर कन्भेक्टिभ मास ट्रान्सफर विच इज द ट्रान्सफर अफ द मास बिट्विन द सर्फेस एन्ड द मुभिङ फ्लुइड ड्यू टू बोथ मास एन्ड द बल्क फ्लुइड मोसन भनेको यो कन्भेक्सनको डेफिनेसन मास ट्रान्सफरको लागि भयो। द एनालोजी बिट्विन द हिट एन्ड द मास कन्भेक्सन होल्ड्स बोथ फर फोर्स्ड एन्ड नेचुरल कन्भेक्सन, लेमिनार एन्ड टर्बुलेन्ट फ्लो, इन्टर्नल एन्ड एक्सटर्नल फ्लो। मास कन्भेक्सनमा जसरी हिट कन्भेक्सनमा जसरी हाम्रो फोर्स्ड नेचुरल हुन्छ, मास कन्भेक्सनमा पनि सिमिलर हुन्छ, लेमिनार र टर्बुलेन्ट पनि हुन्छ, इन्टर्नल एक्सटर्नल पनि हुन्छ। Mass convection is also complicated because of complication associated with the flow, such as surface geometry. अब mass convection के केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि चाहिँ मास सर्फेस जियोमेट्रीमा डिपेन्डेन्ट भयो, फ्लो रेजिम, फ्लो भेलोसिटी, भेरिएसन अफ द प्रोपर्टिज अफ फ्लुइड एन्ड कम्पोजिसन भने चाहिँ हाम्रो हिट ट्रान्सफर जस्तै पनि यो धेरै कम्प्लिकेटेड फेनोमेना हो किनकि यो धेरै कुरोहरूमा डिपेन्डेन्ट भयो। अनि एक्स्ट्रा एडेड चाहिँ कम्पोजिसन छ जुन चाहिँ हाम्रो मास ट्रान्सफरमा मात्रै डिपेन्डेन्ट हुने भयो। देयरफोर वी हेभ टु रिले अन द एक्सपेरिमेन्टल रिलेसनसिप टु डिटरमाइन द मास ट्रान्सफर। मास ट्रान्सफरको लागि चाहिँ हामी एक्सपेरिमेन्टल रिलेसनसिप जस्तो कन्भेक्सनमा पनि हामी एक्सपेरिमेन्टल रिलेसनसिपमै डिपेन्डेन्ट थियो, यहाँ पनि एक्सपेरिमेन्टल रिलेसनसिपमै डिपेन्डेन्ट हुन्छ। ल मास ट्रान्सफरको लागि चाहिँ मास कन्भेक्सन इज युजुअली एनालाइज इन द मास बेसिस। सर तपाईँको म्युट छ सर। आवाज सुन्यो अब? भर्खर सुन्ने सर। यो चाहिँ मैले म्युट त गरिनँ, कसले म्युट गरिदियो? ल ल केही छैन, आज लास्ट क्लास नै हो, सकाउनु पर्ने भएर मैले चाँडो चाँडो पढाइरहेको छु। बाउन्ड्री लेयर जसरी हामी डिफाइन गर्ने गर्थ्यौँ भनेको बाउन्ड्री लेयर भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो
भनेको फ्लुइडको चाहिँ अब टेम्परेचर बाउन्ड्री लेयर हेऱ्यो भने चाहिँ टेम्परेचर यस्तो थिकनेस हो जुनमा चाहिँ टेम्परेचरको लगभगमा बल्बको टेम्परेचरको 99% हुन्छ। त्यसरी नै योमा पनि हामी यदि कन्सन्ट्रेसनको लागि कन्सन्ट्रेसन बाउन्ड्री लेयर बुझ्नु पऱ्यो भने चाहिँ कन्सन्ट्रेसन त्यस बेला चाहिँ त्यो पोजिसनको डेन्सिटी चाहिँ कति हुनु पऱ्यो लगभगमा भनेको 0.99% अफ द बल्बको भनेको बल्बको डेन्सिटीसँग चाहिँ 0.99%सम्म चाहिँ हुनुपर्ने हुन्छ है। कन्सन्ट्रेसन बाउन्ड्री लेयर इन द मास कन्भेक्सन द रिजन अफ द फ्लुइड इन विच द कन्सन्ट्रेसन ग्रेडियन्ट एक्जिस्ट है। कन्सन्ट्रेसन ग्रेडियन्ट एक्जिस्ट हुने रिजनलाई चाहिँ हामी मास कन्भेक्सन कन्सन्ट्रेसन बाउन्ड्री लेयर भन्छौँ। ल इन्टरनल फ्लोमा को बेला चाहिँ हाम्रो अघिको सिमिलर टु द्याट अफ थर्मल या भेलोसिटी बाउन्ड्री लेयर हुन्छ भने चाहिँ अब इन्टरनल फ्लोको बेला चाहिँ कस्तो हुँदो रहेछ। इन इन्टरनल फ्लो वी हेभ कन्सन्ट्रेसन इन ट्रान्स रिजन वेयर द कन्सन्ट्रेसन प्रोफाइल डेभलप इन एडिसन टु द हाइड्रोडाइनामिक एन्ड द थर्मल इन्ट्री रिजन भनेको हाइड्रोडाइनामिक भनेको भेलोसिटी बाउन्ड्री लेयरलाई भन्नु खोज्यो। Concentration boundary layer continues to develop in the flow direction until the thickness reaches the tube center and the boundary layer merges. Boundary layer चाहिँ merge हुन्छ त्यतासम्म चाहिँ हुन्छ। The distance from the tube inlet to the location where this merge occurs is called concentration entry length. ल यसलाई चाहिँ LC भन्ने and the region beyond that point is called fully developed region. हुन्छ यो चाहिँ हाम्रो यहाँ यो पार्टमा हेऱ्यौँ भने चाहिँ हाम्रो फर्स्टमा चाहिँ थर्मल लेयर भेलोसिटी बाउन्ड्री लेयर छ त्यो चाहिँ चाँडै हाम्रो भेलोसिटी बाउन्ड्री लेयर फ्लो यो डाइरेक्सनमा फ्लो हुँदैछ भने चाहिँ बल्बको मोसन चाहिँ बल्ब फ्लुइडको भेलोसिटी चाहिँ पहिले अब्टेन हुँदो रहेछ। तर टेम्परेचरको लागि त्यसपछि हुँदो रहेछ भने चाहिँ कन्सन्ट्रेसन सबभन्दा लेटमा चाहिँ कन्सन्ट्रेसन भनेको सिस्टमको जति कन्सन्ट्रेसन छ त्योसँग बराबर हुन्छ भन्ने बुझ्नु पऱ्यो। बाउन्ड्री लेयर भयो हाम्रो कन्सन्ट्रेसन रिजनमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो भेलोसिटीको हुन्छ, त्यसपछि चाहिँ हाम्रो थर्मलको हुन्छ, त्यसपछि कन्सन्ट्रेसन, त्यसपछि मात्रै कन्सन्ट्रेसनको जुन बल्बमा जसको जतिको कन्सन्ट्रेसन त्योसँग बराबर हुन्छ। ल त्यसपछि हाम्रो सिमिलर प्रान्टल नम्बर र स्मिथ नम्बर छ है। प्रान्टल नम्बरको लागि हामी पहिला डिफाइन गरेका थियौँ हिट ट्रान्सफरमा चाहिँ मोमेन्ट डिफ्युजिभिटी बाई थर्मल डिफ्युजिभिटी। यहाँ चाहिँ स्मिथ नम्बर छ। स्मिथ नम्बर चाहिँ के भन्दा मोमेन्ट डिफ्युजिभिटी मास डिफ्युजिभिटी हो। यहाँ चाहिँ हाम्रो त्यो अघि चाहिँ थर्मल डिफ्युजिभिटी प्रान्टल नम्बरमा थियो भने चाहिँ यहाँ स्मिथ नम्बरमा चाहिँ मास डिफ्युजिभिटी छ है। सिमिलर टु द्याट अफ ल यो भयो। त्यसपछि चाहिँ हामी फेरि अब बाउन्ड्री लेयरमा हेऱ्यौँ भने चाहिँ हाम्रो मास कन्सन्ट्रेसन हेर्नलाई यो फर्मुला भयो। मास यो चाहिँ मास प्लस भयो एमजे भनेको चाहिँ एमए बाई रेट अफ मास बाई एरिया भयो। त्यसको रिलेसनसिप हामी यदि बाउन्ड्री लेयर 0 यो पोजिसन बाउन्ड्रीमा हेर्नु पऱ्यो भने चाहिँ यो रिलेसनसिप भयो है। अनि कन्भेक्सन चाहिँ हाम्रो न्युटन्स ल अफ कुलिङको लागि यो यसको सिमिलर चाहिँ हाम्रो यो मास कन्भेक्सनको लागि भनेको मास कन्भेक्सनमा चाहिँ हामी एम डट कन्भेक्सनले गर्दा हुने मास ट्रान्सफर हो भने चाहिँ एच भनेको चाहिँ हाम्रो एच यो मास ट्रान्सफर कफिसियन्ट हो। यसमा चाहिँ डेन्सिटीको डिफ्रेन्स हो सर्फेस र हाम्रो सराउन्डिङको इन्फिनिटीको भने यो सर्फेस यहाँ चाहिँ हाम्रो कति छ भनेको रो ए अनि एस छ भने चाहिँ यो चाहिँ हाम्रो एकै डेन्सिटी इन्फिनिटीमा चाहिँ कति छ भनेर है। इज द सर्फेस कफिसियन्ट एएस इज द सर्फेस एरिया। त्यो चाहिँ हाम्रो मास कन्सन्ट्रेसन डिफरेन्स अफ स्पेसिस ए एक्रस द बाउन्ड्री लेयर एन्ड रो इज द डेन्सिटी एभरेज डेन्सिटी अफ द फ्लुइड इन द बाउन्ड्री लेयर। द प्रोडक्ट ए इन्टु एच इन्टु रो whose unit is kg/meter is called mass transfer conductance को इन्टरनल फ्लो एम भनेको चाहिँ यो हाम्रो एमको लागि चाहिँ हामी यो रिलेसनसिप युज गर्छौँ एच मास बाई एरिया अफ क्रस सेक्सन भयो। यो चाहिँ एएस भनेको अनि त्यसपछि यो चाहिँ हाम्रो डेन्सिटी एई पोजिसनमा चाहिँ अनि डेन्सिटी आउटर एन्डमा चाहिँ हाम्रो यसको लागि चाहिँ यो रिलेसन यो मास फ्लोको लागि चाहिँ यो हेर्छौँ भने चाहिँ हाम्रो फेरि हामी यो अघिको डेल्टा र डेल्टाको लागि चाहिँ हामी यो दुइटैको डिफ्रेन्सेस हो भनेर हेर्छौँ ल। अनि त्यसपछि यो
हामीलाई चाहिँ अब यो एच एभरेज निकाल्नु पर्ने भयो है। एच एभरेज चाहिँ हाम्रो केसँग एच मास र एरियासँग भेरी गरिरहेछ। त्यही भएर चाहिँ अब यो यसको एच मासको भेरिएसन कस्तो छ एरियाको एलङमा, त्यसलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ हामी एच अफ एभरेज लिन्छौँ है। यही एच अफ एभरेज चाहिँ हामी यहाँ युज गर्नु पर्यो यदि टोटल निकाल्नु पर्ने भएछ। ल त्यसपछि फेरि सिमिल्यारिटिजहरू आउँछ। ल नसेल्स नम्बरको सिमिल्यारिटी चाहिँ हामीसँग के छ, शेरवुड नम्बर छ है। नसेल्स नम्बरलाई जुन के थियो त्यसलाई चाहिँ हामी केले रिमुभ गऱ्यौँ, डिएबीले। जुन एच थियो कन्भेक्टिभ त्यो चाहिँ हामी एच चाहिँ मास कन्भेक्टिभ कफिसियन्टले चाहिँ हामी रिमुभ गऱ्यौँ है। एच मास इज द मास ट्रान्सफर कफिसियन्ट, अनि त्यसपछि डिएबी भनेको मास डिफ्युजिभिटी हो। The Nusselt and the Sherwood number represent the effectiveness of heat and the mass transfer at the surface respectively. ल त्यसपछि हाम्रो सेटर्न नम्बर भनेर थियो, हामी जुन स्ट्याटर्न नम्बर भनेर थियो जुन चाहिँ हामी हिट ट्रान्सफरमा पढ्यौँ भनेर चाहिँ यो यसको रिलेसनसिप यो भनेको हाम्रो त्यसकै मास ट्रान्सफरमा चाहिँ स्ट्याटर्नको लागि चाहिँ यो हाम्रो रिलेसनसिप हो। नसेल्स नम्बर चाहिँ हाम्रो रेनल्ड्स र प्रान्टल नम्बरको फङ्सन थियो भने चाहिँ यहाँ शेरवुड नम्बर चाहिँ हाम्रो रेनल्ड्स नम्बर र एससी भनेको स्मिथ नम्बरको रिलेसनसिप भयो। शेरवुड नम्बर क्यान बी अब्टेन फ्रम द नसेल्स नम्बर एन्ड नसेल्स नम्बर एक्सप्रेसन बाई सिम्पली रिप्लेसिङ इट विथ द प्रान्टल नम्बर बाई स्मिथ नम्बर भनेको चाहिँ स्मिथ नम्बरलाई चाहिँ रिमुभ गर्नु पर्यो भने जस्तो हाम्रो ग्रासफ नम्बर थियो त्यस्तै चाहिँ हाम्रो एसएच भनेको शेरवुड नम्बर भयो है। ल एसएचको लागि चाहिँ हाम्रो फर्मुला यो भयो। ल यो चाहिँ सिमिल्यारिटिजहरू भयो नम्बरहरूको। ल शेरवुड नम्बरको लागि चाहिँ हाम्रो यो चाहिँ नेचुरल मास ट्रान्सफरको बेलाको लागि चाहिँ हाम्रो त्यो बेला चाहिँ हामी शेरवुड नम्बर युज गर्छौँ। ल त्यसपछि चाहिँ हामी ग्रासफ नम्बर र शेरवुड नम्बरको एसएच भन्ने मास ट्रान्सफरको बेला चाहिँ एप्लिकेबल टु द बोथ टेम्परेचर अर द कन्सन्ट्रेसन ड्रिभन नेचुरल कन्भेक्सन भनेर चाहिँ यो चाहिँ हाम्रो दुईटैको लागि चाहिँ युज हुने भयो। अनि त्यसपछि एनालोजिजहरू हेऱ्यो भने चाहिँ यो टेबललाई सिम्पली फलो गर्दा हुन्छ। अघिकै कुरो डिस्कस गरेको हुन्छ। त्यसपछि मोमेन्टम हिट एन्ड मास ट्रान्सफरको एनालोजिज हेर्छौँ है। अब पहिले सबै कुरो चाहिँ बाउन्ड्री कन्डिसन्सहरू चाहिँ सबै सेमै हो। यसमा चाहिँ अघि योमा चाहिँ एउटा मात्रै कुरो इन्क्रिज भएर आउँछ जुन चाहिँ डब्लुएफए भनेको हाम्रो मास फ्रेक्सन चाहिँ ए को इन्फिनिटीमा भनेको चाहिँ जहाँ चाहिँ हाम्रो युनिट भनेको भेलोसिटी भेरी हुँदैन त्यो ठाउँमा चाहिँ। अब वाल फ्रिक्सन चाहिँ सिमिलर फर्मुला भयो, हिट ट्रान्सफर यस्तो यो फर्मुला भयो भने चाहिँ मास ट्रान्सफर त्यस बेलाको हाम्रो यदि बाउन्ड्रीमा हेर्नु पऱ्यो यो सर्फेस एट 0 हेर्नु पऱ्यो भने चाहिँ मास ट्रान्सफर हाम्रो यो रिलेसनसिपले लिन्छौँ। ल त्यसको सिमिलर चाहिँ हाम्रो इन्टरनल फ्लोको लागि बाई बल्क इन्स्टेड अफ फ्री स्ट्रिम हेर्नु पऱ्यो भने चाहिँ वाल फ्रिक्सनको लागि यो फर्मुला। त्यसको हिट ट्रान्सफरमा चाहिँ हामी नसेल्सलाई हेरेर गर्छौँ भने चाहिँ या चाहिँ हामी मास ट्रान्सफरमा चाहिँ शेरवुड नम्बरलाई हेरेर गर्छौँ। यो दुइटै चाहिँ सिमिलर भयो ल, मिल्ने भयो। ल त्यसपछि स्पेसल केस छ है। प्रान्टल र एससी नम्बर स्मिथ नम्बर भन्ने चाहिँ हाम्रो नियरली इक्वल्स टु 1 भनेको रेनल्ड्स एनालोजी भयो। भी र हाम्रो अल्फा इक्वल्स टु डिएबी भयो। प्रान्टल नम्बर शेरवुड र एलई भनेको चाहिँ इक्वल्स टु 1 भयो। ल त्यसपछि चाहिँ हाम्रो यो रिलेसन यो भनेको अघिको रिलेसनसिपलाई रिएरेन्ज गरेर हेऱ्यौँ भने चाहिँ एफ फ्रिक्सनल फ्याक्टर जुन छ F/2 भनेको इज इक्वल्स टु रेनल्ड्स नम्बर इन्टु रेनल्ड्स नम्बर चाहिँ नसेल्स र शेरवुड नम्बरसँग चाहिँ बराबर हुन्छ भनेर हेरिन्छ। ल दिस रिलेसनसिप इज कल्ड रेनल्ड्स एनालोजी एन्ड इनेबल्स अस टु डिटरमाइन सिमिलरली अनरेटेड फ्रिक्सन, हिट ट्रान्सफर, मास ट्रान्सफर कोएफिसिएन्ट ओन्ली व्हेन वान अफ देम इज नोन अर मेजर। एउटा हामीलाई थाहा छ भने चाहिँ अर्को यो भनेको फ्रिक्सनल फ्याक्टर, हिट ट्रान्सफर र मास कोएफिसिएन्ट चाहिँ हामी निकाल्न सक्छौँ है। र त्यसपछि चाहिँ बराबर छैन भने चाहिँ त्यसलाई चाहिँ हामी क्लिटनको
इक्वल बन्ड एनालोजी भन्छ है। त्यस बेला चाहिँ हाम्रो रिलेसनसिप चाहिँ यो हो भनेको स्मिथ प्र्यान्टल नम्बर 60 भन्दा कम र 0.6 को बिचमा हुनु पर्यो अनि स्मिथ नम्बर 3000 को बिचमा हुनु पर्यो भने चाहिँ यो रिलेसनसिप यो तीनटै रिलेसनसिप हामी युज गर्न सक्छौँ। त फर एयर एन्ड वाटर भेपर मिक्सचर्सको लागि चाहिँ लेविसको रिलेसनसिप चाहिँ हामी यो रिलेसनसिप युज गरेर हामी हेर्न सक्छौँ ल। लेविस रिलेसनसिपमा चाहिँ एलई भनेर आउँछ ल। दिस रिलेसनसिप इज कमनली युज इन एयर कन्डिसनिङ एप्लिकेसन। एनदर इम्पोर्टेन्ट कन्सिक्वेन्स अफ एलई भने लेविस नम्बर इज नियरली क्लोज टु 1 इज द्याट वेट बल्ब एन्ड एडियाबेटिक सेचुरेसन टेम्परेचर र मोइस्चर्स आर आइडेन्टिकल इन टर्बुलेन्ट फ्लो। The Lewis relationship can be used when the Lewis number is not equal to 1, since the eddy mixing turbulent flow overwhelms any molecular diffusion and the heat and the mass transported at the same rate. Heat र mass चाहिँ same rate मा चाहिँ हाम्रो ट्रान्सपोर्ट भइरहेछ भने चाहिँ यो चाहिँ 1 लेविस नम्बर चाहिँ 1 हुँदैन टर्बुलेन्ट फ्लोमा, किनकि योमा चाहिँ इडी मिक्सिङ हुन्छ जुन चाहिँ हाम्रो मोलिकुलर डिफ्युजन हिट एन्ड मास ट्रान्सफरलाई चाहिँ सेम एकै रूपमा एकैपल्ट चाहिँ लिने गर्छ ल। त्यसपछि चाहिँ हाम्रो लिमिटेसन्स अफ हिट एन्ड मास ट्रान्सफर एनालोजी। अब हिट र मास ट्रान्सफरको एनालोजीको सिमिल्यारिटिज भनेको एनालोजी हेऱ्यो, लिमिटेसन्स हेऱ्यो, अघिसम्म सिमिल्यारिटिज हेरेको थियो। अब चाहिँ हामी लिमिटेसन्स हेऱ्यो भने चाहिँ द नसेल्स नम्बर्स आर युजुअली इभ्यालुएटेड फ्रम स्मुथ सर्फेस बट many mass transfer problem involves wavy or the rough surface. Many Nusselt's numbers are obtained for constant temperature situation, but concentration may not be constant over the entire surface because of the possible dryouts. Nusselt's number चाहिँ हाम्रो constant surface temperature situation को लागि निकाल्ने गर्छौं भने चाहिँ concentration चाहिँ त्यस्तो entire surface को temperature चाहिँ constant हुने कन्डिसनमा चाहिँ नसेल्फ हाम्रो मास ट्रान्सफरको पोजिसन प्रब्लम चाहिँ सल्भ गर्न सकिन्छ है। त्यसपछि यो क्वेसन चाहिँ तिमीहरूलाई एक्जाममा आउन सक्छ है, लिमिटेसन्स अफ मास एन्ड हिट ट्रान्सफरको एनालोजीमा भनेर। कन्भेक्सनको कन्डिसन एनालोजी के छ भने लिमिटेसन द ब्लोइङ अर द सक्सन एट द सर्फेस ड्युरिङ मास ट्रान्सफर मे अल्सो कज सम डेभिएसन स्पेशली ड्युरिङ हाई स्पिड। The heat mass convection analogy is valid for low mass flux cases in which the flow rate of a species undergoing the flow is low relative to the total flow rate of the liquid or gas mixture, so that the mass transfer between the fluid and the surface does not affect the flow velocity। भनेको यो चाहिँ फर्स्टमा चाहिँ हामीले के बुझ्नुपर्ने भन्दाखेरि चाहिँ हिट एन्ड मास ट्रान्सफरको एनालोजी दिन्छ, त्यो चाहिँ हाम्रो लो मास फ्लक्सको लागि मात्रै पोसिबल हुन्छ। हाई फ्लक्सको लागि चाहिँ यो एनालोजी चाहिँ युज हुन सक्दैन। देयरफोर हिट मास कन्भेक्सन एनालोजी इज नट एप्लिकेबल व्हेन द रेट अफ मास ट्रान्सफर अफ स्पेसिज इज रिलेटिभली हाई टु द फ्लो रेट अफ द्याट स्पेसिज। ल यो चाहिँ हाम्रो एनालोजी चाहिँ युज गर्न सकिन्न कुन बेला चाहिँ भन्दाखेरि चाहिँ जुन चाहिँ बेला चाहिँ हाम्रो मास ट्रान्सफर अफ स्पेसिज इज रिलेटिभली हाई। अब जुन बेला चाहिँ मास ट्रान्सफर हाई हुन्छ टु द फ्लो रेट अफ द्याट स्पेसिज, फ्लो रेट चाहिँ हाम्रो कम्पेयर टु फ्लो रेट चाहिँ भन्दा चाहिँ हाम्रो मास ट्रान्सफर चाहिँ हाई भएको बेला चाहिँ हामी यो कन्भेक्सनको हिट एन्ड मास ट्रान्सफरको एनालोजी चाहिँ युज गर्न सक्दैन ल। त्यसपछि कन्भेक्सन मास ट्रान्सफर कोरिलेसन्स छ। अन्डर लो mass flux condition the mass convection coefficient can be determined either one determining the friction or the heat transfer coefficient, then using Clayton-Convex analogy, or अर्को चाहिँ picking the appropriate Nusselt's relationship for a given geometry and analogy, boundary condition, replacing the Nusselt's number by Sherwood number, Prandtl number and by Smith number। भनेर चाहिँ दुई तरिकाले चाहिँ लो मास हिट फ्लक्सलाई हामी गर्न सक्छौँ। पहिला चाहिँ हामी फ्रिक्सन डिटरमाइन गर्ने, डिटरमाइनिङ फ्रिक्सन भनेको फ्रिक्सन कोएफिसिएन्ट जुन एफ थियो, फ्रिक्सन फ्याक्टर जुन एफ थियो, अर द हिट ट्रान्सफर कोएफिसिएन्ट जुन चाहिँ हाम्रो एफ थियो, त्यो चाहिँ डिटरमाइन गर्ने। त्यसपछि चाहिँ हामी क्लेटन कन्भर्स रिलेसनसिपबाट चाहिँ हामी अरू मास ट्रान्सफरको लागि चाहिने कुराहरू चाहिँ हामी यो रिलेसनसिपबाट निकाल्न सक्छौँ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ एप्रोप्रिएट नसेल्स नम्बर निकाल्ने एउटा सर्टेन ज्योमेट्रीको लागि र बाउन्ड्री लेयरसँग मिल्ने खाले, अनि त्यसलाई चाहिँ त्यो नसेल्स नम्बरलाई चाहिँ हामी शेरवुड नम्बर र प्र्यान्टल नम्बरको स्मिथ नम्बरसँग चाहिँ हामी
रिलेसनसिपलाई चाहिँ त्यो गर्न सक्छौँ है। हामीले पढे जस्तै यहाँ चाहिँ हाम्रो यो हामी रिलेसनसिप जसरी हामी कन्भेक्सनको कन्डिसनको लागि चाहिँ हामी रिलेसनसिप पढेका थियौँ है। सिमिलर चाहिँ हामी यो मास ट्रान्सफरको लागि पनि सिमिलर रिलेसनसिप चाहिँ हुन्छ। यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि पोस्ट कन्भेक्सन अब फ्ल्याट प्लेट छ भने चाहिँ पहिला लेमिनार कन्डिसन छ भने यसको लागि यो कन्डिसन यो चाहिँ हाम्रो यो कन्डिसन चाहिँ हाम्रो मास ट्रान्सफरको लागि भयो भने चाहिँ यो चाहिँ हाम्रो हिट ट्रान्सफरको लागि भयो। रेनॉल्ड्स नम्बर चेक चाहिँ हामी दुईटैको लागि गर्ने। यो बेला पनि रेनॉल्ड्स नम्बर चाहिँ सिमिलर हुनु पर्यो, रिलेसनसिप चाहिँ यही हुनुपर्छ। यो चाहिँ टर्बुलेन्टको लागि चाहिँ फेरि यो हुनु पर्यो ल। फुल्ली डेभलप स्मुथ सर्कुलर पाइपमा लेमिनारको बेला चाहिँ नसेल्स नम्बर यसको लागि चाहिँ हाम्रो शेरवुड नम्बर हुन्छ। नसेल्स इक्विभ्यालेन्ट त्यो त्यही हो है। सिमिलर अरू सर्फेसेस र अरू कन्डिसन्सको लागि पनि यस्तै सिमिलर रिलेसनसिप्सहरू छन्। ल त्यसपछि चाहिँ हाम्रो सिमुल्टेनियस हिट एन्ड मास ट्रान्सफर। कुनै सिस्टममा चाहिँ हिट पनि र मास ट्रान्सफर पनि सँगसँगै भइरहेछ भने चाहिँ कसरी ट्रिट गर्ने भनेर चाहिँ मेनी मास ट्रान्सफर प्रोसेसेस इन्काउन्टर इन द प्र्याक्टिस अकर्स आइसोथर्मली एन्ड दस दे डोन्ट इन्भल्भ एनी हिट ट्रान्सफर है। अब मास ट्रान्सफर विशेष त हुने सिस्टममा चाहिँ हाम्रो के हुन्छ आइसोथर्मली हुने गर्छ। बट सम इन्जिनियरिङ एप्लिकेसन इन्भल्भ द भेपराइजेसन अफ लिक्विड एन्ड द डिफ्युजन इन द भेपर into the surrounding gas. Such process requires heat transfer, latent heat vaporization. के हुँदो रहेछ भन्दाखेरि कुनै इन्जिनियरिङ एप्लिकेसन्समा चाहिँ के हुँदो रहेछ द भेपराइजेसन पहिला चाहिँ भेपराइजेसन हुनु पर्यो लिक्विडको, अनि त्यसपछि चाहिँ भेपराइजेसन भइसकेपछि चाहिँ डिफ्युजन हुन्छ। जस्तो हाम्रो लुगा सुकेको लुगा सुकाउँदाखेरि चाहिँ मास ट्रान्सफर हुन्छ। मास चाहिँ भेपर कसरी ट्रान्सफर हुन्छ भेपर फर्ममा। पहिला हाम्रो वाटर चाहिँ हाम्रो लुगामा चाहिँ के फर्ममा हुन्छ लिक्विड फर्ममा हुन्छ। त्यसैले चाहिँ पहिला चाहिँ ल्याटेन्ट हिट भेपराइजेसन चाहिँ हाम्रो लिक्विडले पाएपछि चाहिँ भेपर फर्ममा आउँछ। भेपर फर्ममा आइसकेपछि चाहिँ त्यो वाल हाम्रो लुगाबाट चाहिँ हाम्रो डिफ्युज हुन्छ है। यो प्रोसेसमा चाहिँ के हुँदो रहेछ मास र हिट ट्रान्सफर चाहिँ सिमुल्टेनियसली एकसाथ भइरहेछ है। त्यस्तो प्रोसेसमा चाहिँ हामी स्टडी अहिले हेरिरहेको छौँ। सच प्रोसेस रिक्वायर्स द ट्रान्सफर अफ ल्याटेन्ट हिट अफ भेपराइजेसन to the liquid in order to vaporize it, and thus such problem involves such simultaneous heat and mass transfer. To generalize, any mass transfer problem involving phase change है phase change हुने लाई चाहिँ हामी जेनरलाइज गर्न खोज्यौँ भने चाहिँ है यसमा चाहिँ के हुन्छ इभापोरेसन, सब्लिमेसन, कन्डेन्सेसन र मेल्टिङ सबैमा यो फेनोमेना इन्भल्भ हुने जति पनि छन् त्यसमा चाहिँ हेऱ्यौँ भने चाहिँ हिट र मास ट्रान्सफर चाहिँ दुइटै हुन्छ। मस्ट अकर इन्भल्भ हिट ट्रान्सफर एन्ड द सोल्युसन अफ सच प्रब्लम निड टु बी एनालाइज बाई कन्सिडरिङ सिमुल्टेनियस मास एन्ड हिट ट्रान्सफर। यस्तो कन्डिसन्सहरूमा चाहिँ हामी हिट र मास ट्रान्सफर चाहिँ सँगसँगै चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ। न इनर्जी ब्यालेन्समा चाहिँ हामी चाहिँ क्यु सेन्सिबल डिफर्ड है इज इक्वल्स टु यो हाम्रो हामी कति सेन्सेबल हिट दियौँ त्यसमा चाहिँ त्यो चाहिँ हामीले ल्याटेन्ट हिट अब्जर्भ गरेकोसँग बराबर हुन्छ। क्यु भनेको चाहिँ एमबी इन्टु एचएफजी हुन्छ। त्यो त तिमीहरूलाई थाहा छ नै होइन। त्यसपछि यो हाम्रो जेनरल रिलेसनसिप चाहिँ के भयो इभापोरेसनको रेटमा भेरियस एक्सप्रेसन फर इभापोरेसन रेट अफ अ लिक्विड इन्टु अ ग्यास थ्रु एन इन्टरफेस एएस अन्डर भेरियस एप्रोक्सिमेसन्स है। भनेको एप्रोक्सिमेसन्समा के छ भन्दाखेरि चाहिँ हाम्रो भनेको आइडियल कन्डिसन भनेको अन्डर भेरियस एप्रोक्सिमेसन्स भनेको छ होइन। अन्डर योमा चाहिँ भी भनेको भेपरको लागि हो भने चाहिँ एस भनेको लिक्विड र सलिडको इन्टरफेस हो भने चाहिँ यो चाहिँ इन्फिनाइटको लागि हो। एप्रोक्सिमेसन चाहिँ अब क्यालकुलेसन यो रिलेसनसिप चाहिँ अब्टेन गर्नलाई चाहिँ हाम्रो सर्टेन एप्रोक्सिमेसन्सहरू छ जुनमा चाहिँ एएस भनेको चाहिँ एरिया हो। एरिया चाहिँ फेरि सर्फेस चाहिँ स्मुथ हुनु पर्यो ट्रान्समिसनको लागि जुन चाहिँ हामी हिट ट्रान्सफरमा जुन गर्छौँ। तर मास ट्रान्सफरमा चाहिँ स्मुथ सर्फेस हुँदैन। अनि सिमिलरली चाहिँ हाम्रो जुन हिट अब्जर्भ हुन्छ त्यो चाहिँ लाइटको वेभलेन्थसँग डिपेन्डेन्ट हुने हुन्छ। त्यो पनि हामी एउटा ओभरअलको लागि लिने गर्छ। त्यही भएर भेरियस एप्रोक्सिमेसन्स भनेर एज्युम गरेको छ। जेनरल रिलेसनसिप चाहिँ मासको लागि चाहिँ भेपरेसनको बेला चाहिँ यो हुन्छ। अनि त्यसपछि पिभी इक्वल्स टु एनआरटीको रिलेसनसिप हालेर चाहिँ हामी
हेऱ्यो भने चाहिँ यो पिभी इक्वल्स टु रो आरभिटीलाई रिलेसनसिपमा हालेर हेऱ्यो भने चाहिँ यो हाम्रो यो रिलेसनसिप बन्छ भने चाहिँ अब फेरि त्यसपछि युजिङ क्लिटन कन्भक्स एनालोजी हेऱ्यो भने चाहिँ फेरि हाम्रो रिलेसनसिप मास ट्रान्सफरको रिलेसनसिप चाहिँ हाम्रो इभापोरेसन रेटको लागि चाहिँ यो हुन्छ। अनि त्यसपछि अर्को रिलेसनसिपहरू चाहिँ यो चाहिँ हाम्रो 1/T यस माइनस 1/T इन्फिनिटी इज नियरली इक्वल्स टु 1/T हो। भनेको चाहिँ टी भनेको चाहिँ वेयर टी इज इक्वल्स टु टी भनेको चाहिँ सर्फेस टेम्परेचर र यो हाम्रो टी इन्फिनिटी सराउन्डिङको टेम्परेचरको एभरेज हो। त्यस बेला चाहिँ हाम्रो फेरि मासको इभापोरेसन रेट भनेको यहाँ चाहिँ इभापोरेसन रेट भनेको चाहिँ मास रेट हो। कति रेटले हाम्रो इभापोरेट भइरहेछ भने हेर्नु पऱ्यो भने चाहिँ फर्स्टमा जेनरल रिलेसनसिप यो भयो। सेकेन्डमा चाहिँ हाम्रो आइडियल यदि ग्यास हामी वाटर भेपरलाई आइडियल ग्यास ट्रिट गरिरहेछौँ भने यो रिलेसनसिप युज गर्न मिल्ने भयो। त्यसपछि चाहिँ हाम्रो क्लाइटन कन्भर्स एनालोजी युज गर्नु पऱ्यो भने चाहिँ हाम्रो क्लाइटन कन्भर्स एनालोजी युज गरेर चाहिँ हाम्रो मास इभापोरेसन रेट निकाल्नु पर्ने यो रिलेसनसिप युज गर्नु पर्यो। सिमिलरली चाहिँ हाम्रो यो युजिङ चाहिँ हाम्रो एभरेज टेम्परेचरको रिलेसनसिपबाट हेऱ्यौँ भने चाहिँ यो रिलेसनसिपबाट हामी निकाल्न सक्छौँ। The mixture properties such as specific heat Cp and the molar mass m should normally be evaluated at mean film composition and the mean film temperature. Similar हाम्रो heat transfer को analogy सँगै similar भयो। ल त्यसपछि if a heat transfer from the water body to the surface as well as radiation from the surrounding is negligible, which is often the case, then heat loss by evaporation must be equal to heat gain by the convection भनेर भनेको है। अब त्यसमा चाहिँ हामी के एज्युम गरेछौँ भन्दाखेरि चाहिँ हाम्रो वाटर के भन्दाखेरि चाहिँ वाटर बडीको सर्फेस if the heat transfer from the water body to the surface as well as radiation from the surrounding is negligible भने वाटर बडी चाहिँ आफ्नो सर्फेससँग चाहिँ यदि हिट ट्रान्सफर गरिरहेको छैन र रेडिएसन गरिरहेको छैन भने जुन चाहिँ अफन केसेस हुन्छ त्यो चाहिँ हाम्रो त्यो बेला चाहिँ हाम्रो क्यू निकाल्नु पऱ्यो भने चाहिँ क्यू भनेको चाहिँ हाम्रो एमभी भनेको हाम्रो इभापोरेसन रेटसँग र एचएफजी भनेको चाहिँ ल्याटेन्ट हिट भयो है। यसलाई चाहिँ हामी एनालोजीमा यो रिलेसनसिप युज गरेर चाहिँ हामी स्टडी गर्न सक्छौँ। क्यान्सलिङ एचबिए फ्रम द बोथ साइड एन्ड द सेकेन्ड इक्वेसन गिभ चाहिँ हाम्रो टिएस भनेको चाहिँ हाम्रो सर्फेसको टेम्परेचर चाहिँ हामी टिएस भने टिएस इक्वल्स टु यो टी इन्फिनिटी अनि त्यसपछि अरू टर्म्सहरू चाहिँ हाम्रो नर्मल टर्म्सहरू चाहिँ है। एलई भनेको चाहिँ अघि हामी पढिसक्यौँ। ल यो चाहिँ हाम्रो यो स्लाइडको चाहिँ हाम्रो एन्ड अफ दिस च्याप्टर भयो होइन। यो चाहिँ एकदम मैले फास्टमा पढाएँ, यो पढिदिएको जस्तो मात्रै भयो। बट स्टिल यो चाहिँ तिमीहरू आफै पढेर पनि बुझ्न सक्ने त्यस्तो धेरै गाह्रो चाहिँ छैन। ल तिमीहरू चाहिँ अब केही क्वेसन्स छ योबाट रिलेटेड सोध्नुपर्ने भने सोध ल। सर यहाँबाट भन्दा पनि अरूकोबाट थियो थोरै। यहाँबाट भन्दा अहिलेको यो टपिकमा के छ भन्दाखेरि चाहिँ तिमीहरूले 4 मार्क्सको क्वेसन सोध्छ। मैले धेरै प्रिफरेन्स दिइनँ किनकि अब धेरै टाइम छैन, तिमीहरूको धेरै टाइम पनि वेस्ट नगर। तिमीहरू चाहिँ इक्जामको बेला चाहिँ यो स्लाइड म अपलोड गरिदिन्छु, त्योबाट पढ्दाखेरि चाहिँ हुन्छ। बट विशेष त आउने क्वेसन्सहरू चाहिँ यो हिट एन्ड मास ट्रान्सफरमा सिमिल्यारिटी के छ भनेर सोध्छ। कन्डक्सनको बेला हिट एन्ड मास ट्रान्सफरमा सिमिल्यारिटी के छ, लिमिटेसन्स के छ, कन्भेक्सनको बेलाको सिमिल्यारिटी के छ, कन्भेक्सनको बेला चाहिँ लिमिटेसन्स के छ सोध्छ। अनि त्यसपछि फ्लिक्स ल भनेर के हो भनेर सोध्छ है। यो यति क्वेसन्सहरू चाहिँ विशेष आउने गर्छ है। त्यसपछि चाहिँ अरूहरू क्यालकुलेसन्सहरू जुन छ फर्मुलाहरू छ त्यो चाहिँ विशेष त सोध्दैन। ल तिम्रो अब त्यसपछि चाहिँ अब तिम्रो के क्वेसन छ भन्नु त? सर जस्तो भर्टिकल प्लेटहरूमा भयो होइन, त्यसमा त हामीलाई ल्यामिनार र टर्बुलेन्ट रिजनको लागि छुट्याएर नसल नम्बरहरू छुट्याइदिएर हुन्छ। जस्तो अस्तिकै ल्याबमा पनि हामीले इन्टायर नसल नम्बरको लागि क्यालकुलेट गरेको फर्मुला हो नि त, एनयु इक्वल्स टु अलिकति ठुलो खाले फर्मुला थियो नि त। हामीले त्यो युज गर्ने कि स्पेसिफाई भएर त्यो रेनल्ड्स नम्बरको फर्मुला भएको युज गर्ने सर?
फर्स्टमा चाहिँ हामी तीनवटामा चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ हाम्रो एउटा के को लागि थियो भन्दाखेरि चाहिँ हाम्रो नेचुरल कन्भेक्सनको बेलाको थियो हैन हजुर सर नेचुरल कन्भेक्सन बेलाको थियो त्यसमा चाहिँ हामी रेनॉल्ड्स नम्बर हुँदैन नेचुरल कन्भेक्सनको बेला चाहिँ रेनॉल्ड्स नम्बर हुँदैन भनेको चाहिँ नसल्टको कुरा गरेको सर मैले हजुर भन नसल्टकै कुरा गरेको नसेफ नम्बरको लागि चाहिँ भर्टिकल प्लेट छ भने चाहिँ हाम्रो नेचुरल कन्भेक्सनको बेला चाहिँ एउटा कन्स्ट्यान्ट टर्म हुन्छ भनेको एउटा कन्स्ट्यान्ट एक्सप्रेसन आउँछ क्या एक्सप्रेसन हुन्छ त्यसमा चाहिँ यो भनेको यो कन्डिसनको लागि यो त्यो कन्डिसनको लागि त्यो हुँदैन एउटा भर्टिकल प्लेट छ भने चाहिँ एउटा कन्स्ट्यान्ट एउटा फिक्स्ड रिलेसनसिप छ है त्यस सिमिलरली चाहिँ यदि होरिजेन्टल प्लेट छ भने एउटा फिक्स्ड रिलेसनसिप छ हेर्नलाई हामीले फर्मुला चाहिँ पहिला क्यालकुलेट के गर्नु पर्यो पहिला ग्रासफ नम्बर क्यालकुलेट गर्नु पर्यो प्रेन्टल नम्बर थाहा हुनु पर्यो त्यसपछि हामीले आउने भनेको चाहिँ रेलिक्स नम्बर हुन्छ रेलिक्स नम्बरलाई युज गरेर चाहिँ हामी नसेफ नम्बर क्यालकुलेट गर्छौँ नेचुरल कन्भेक्सनको बेला चाहिँ अब हाम्रो फर्स्ट कन्भेक्सनको बेला चाहिँ यो रेनॉल्ड्स नम्बरको अनुसारको चाहिँ हामी नसेफ नम्बर हेर्छौँ जति रेनॉल्ड्स नम्बर आएको हुन्छ त्यही अनुसारको नसेफ नम्बरको लागि चाहिँ फर्मुला हुन्छ अनि प्रब्लम चाहिँ के भयो तिमीलाई त्यसमा अनि जस्तो यो सेन्जेलको बुकमा पनि भर्टिकल प्लेटलाई सर्टेन रेन्ज अफ रेलिक्स नम्बरको हुन्छ नि जस्तो 10 to the power 4 देखि 10 to the power 9 सम्म हामीले ल्यामिनार फ्लो मान्छौँ नि त फ्री कन्भेक्सन है सर अनि त्यसको लागि सेपरेट फर्मुला छ हैन अनि 10 to the power 9 देखि 10 to the power 13 भन्नु गर्छ टर्बुलेन्ट रिजनको लागि सेपरेट फर्मुला छ अनि एउटा इन्टायर रेन्जलाई भनेर चाहिँ एउटा कम्प्लेक्स फर्मुला बनाइदिन्छ कि त्यो हामीले ल्याबमा पनि युज गर्यौँ कि सर सो हामीले युज गर्दाखेरि स्पेसिफाई भएर इन्टायर रिजनको लागि युज गर्ने कि ल्यामिनार रिजनको लागि छुट्टै अथवा टर्बुलेन्टको लागि छुट्टै दिएको फर्मुला युज गर्ने भन्नु चाहिँ अनि त्यो इन्टायर रिजनको लागि चाहिँ तिमीलाई सजिलो भयो इक्जाममा दिएको छैन भने याद गर्नलाई त्यही भएर त्यो युज गर्दा सजिलो भयो इन्टायर रिजनको जुन दिएको छ नि त्यसमा चाहिँ लगभगको एजम्पसन चाहिँ टर्बुलेन्ट हो है यदि रिलेसनसिप हेऱ्यो भने चाहिँ लेमिनारको इफेक्ट चाहिँ थोरै लिएर कन्सिडर गरेको हुन्छ तर चाहिँ त्यो लगभगमा पुरै रिजन लेमिनारलाई पनि थोरै डिफाइन गर्न सक्छ टर्बुलेन्टलाई पनि पुरै डिफाइन गर्न टर्बुलेन्ट चाहिँ मजा डिफाइन गर्न सक्छ है त्यस्तो रिलेसनसिप चाहिँ अब तिमीहरूलाई इक्जाममा चाहिँ लेखेर दिनुपर्ने हुन्थ्यो हुन्छ अब हेर इक्जाममा के हुन्छ भनेर त क्वेसन्स आएपछि थाहा हुन्छ तर याद चाहिँ गर्नुपर्ने भयो भने चाहिँ इन्टायर रिजनको लागि एउटा याद गर त्यो चाहिँ सजिलो हुन्छ तिमीहरूको लागि जस्तो मैले लेखिदिएको थिएँ त्यो चाहिँ इन्टायर रिजनको लागि भयो होइन त्यो चाहिँ भनेको लेमिनार या टर्बुलेन्टको लागि हुन्छ त्यही भएर म पनि पढ्दाखेरि चाहिँ म यही पढ्थेँ कि अब इन्टायर रिजनको लागि भयो भनेको चाहिँ हामी यो सेपरेट आउट गर्नु पर्दैन रेलिक्स नम्बरलाई त्यही भएर चाहिँ म आफू पनि त्यही तरिकाले पढेको त्यो चाहिँ सजिलो पनि हुन्छ अनि हामी ओभरअल युज गर्न पनि सक्छौँ ल बुझियो के भन्न खोजेँ मैले बुझ्यो सर बुझ्यो तर सोलुसनमा जस्तो आरके राजपुत फलो गरेर थिएँ मैले अनि त्यसमा चाहिँ इन्टायर रिजनको चाहिँ एकदमै कमै युज गरेको सर ए अब त्यो तिमीहरूसँग फ्लेक्सिबिलिटी भयो नि त फर्मुला युज गर्नलाई होइन तिमीहरूसँग फर्मुला त हुन्छ तिमीसँग एक्जाममा त हुँदैन तिम्रो आउने भ्यालु चाहिँ सेम होला लगभगमा क्यालकुलेट गरी हेर लगभगमा आउने भ्यालु चाहिँ सेम हुन्छ अझै एक्युरेट हुन्छ भन्नु भने है कम्प्लेक्स छ फर्मुला तर एक्युरेट चाहिँ हुन्छ भने होइन कम्प्लेक्स त लास्टकै त्यो भनेको इन्टायर रिजनको लागि चाहिँ कम्प्लेक्स छ तर पनि त्यो एउटा याद गर्नु दुईवटा याद गर्नुको साथै एउटा याद गर्नु चाहिँ राम्रो भन्नु खोज्यो ल अरू क्वेसन्सहरू कसैलाई केही छ मैले चाहिँ यो लास्ट युनिट चाहिँ अलि धेरै भनेको फास्टमा पढायो भन्दा पनि पढेको जस्तो गरेँ यो चाहिँ तिमीहरू आफै लास्टतिर इक्जामको बेला चाहिँ यो टपिकमा चाहिँ एकपल्ट पढेको भए पुग्ने भएर है अनि टाइम नभएर मेन चाहिँ टाइम नै नभएर चाहिँ मैले त्यस्तो धेरै फास्ट पढाइदिएको हो ल अरू क्वेसन्सहरू कसैलाई केही छ सोध्नुपर्ने किनकि यो चाहिँ हाम्रो लगभगमा लास्ट क्लास हजुर
क्वेसन छैन होला। लास्ट क्लास यो चाहिँ लगभगमा लास्ट क्लास नै हो हाम्रो होइन, त्यही भएर चाहिँ तिमीहरू अब भन्दाखेरि अब सबैलाई पुनः प्रश्न